नमस्ते उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू। आज एनएफआरएस फर एसएमइज को यो आज तेस्रो दिनको तालिममा म सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको महत्त्वपूर्ण दिन बुद्ध जयन्ती मा यहाँहरू सबैजनालाई म धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब धेरै ढिला नगरिकन र एउटा कुरा चाहिँ यहाँहरूबाट केही साथीहरूले मलाई चाहिँ कसैले फोनबाट कसैले एसएमएसबाट टेक्स्टबाट मलाई यो मेटेरियल उपलब्ध नभएको भन्ने पनि कुराहरू यहाँहरूले गर्नुभएको छ। सबैलाई मेटेरियल पठाइसकिएको छ। यदि कसैले मेटेरियल पाउनु भएको छैन भने अन्तिम दिनमा यहाँहरूले यहीँबाट डाउनलोड गर्न मिल्ने गरी यसमा यो फाइलमा यसमा सेयर गरिनेछ र त्यति दिनसम्मलाई धैर्य धारण गरिदिनु अनुरोध गर्दछु। र कतिपयलाई सिस्टमबाट मेटेरियल गइसकेको छ, त्यसले गर्दाखेरि अपडेटेड मेटेरियल यहाँहरूलाई अन्तिम दिनमा सेयर गर्ने पनि वचनबद्धता यहाँहरूसँग म व्यक्त गर्दै अब आजको यो ट्रेनिङ जुन हिजो जस्तै 20मा एकछिन हामी क्वेसन एन्सरको पनि सेसन 5-10 मिनट जति राखेर यसलाई आज पनि हिजो जस्तै एकदमै इन्जोयबल बनाउँदै यसलाई सञ्चालन गरिदिनु हुनको लागि म सूर्यजीलाई हार्दिक अनुरोध गर्दछु। सूर्यजी प्लिज। धेरै धन्यवाद विनोद सर। हामी 5 दिनको यो ट्रेनिङ कार्यक्रममा 2 दिन बिताइसकेका छौँ, अब बाँकी 3 दिन छ। म आशा गर्छु यो 2 दिनमा हजुरहरूले एनएफआरएस फर एसएमईसँग सम्बन्धित धेरै इन्फर्मेसनहरू पाउनु भएको छ अथवा हजुरहरूले आशा गरे अनुसारको यो ट्रेनिङ गइ नै रहेको छ। हामी सबैजना टेक्नोलोजीमा नयाँ नै छौँ, हामीले पहिला यो प्रयोग गरेका थिएनौँ, नयाँ प्रयोग गरिरहेका छौँ र मेरो आफ्नो अनुभवमा यो पहिलाभन्दा अथवा हामी फिजिकल्ली भेटेर गर्ने ट्रेनिङ भन्दा यो अझै धेरै इफेक्टिभ देखिएको छ। एकैपटक धेरैजनालाई ट्रेनिङ दिन सम्भव देखिएको छ र अझै आउने दिनहरूमा हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुराहरूमा इम्प्रुभमेन्ट गरेर यसलाई अझै इफेक्टिभ बनाउन सकिने देखिएको छ। यसमा हजुरहरूको पार्टिसिपेसन, हजुरहरूको सहयोग एकदमै महत्त्वपूर्ण रहेको छ र आगामी दिनहरूमा पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ भन्ने म आशा गर्दछु। हामी अब अरू धेरै कुरा नगरी हामी क्लासमै छिरौँ, हामी आफ्नो टार्गेटमै जाउँ। हामी हिजो 4वटा टपिक्स पढेको थियौँ हिजोको दिनमा। त्यो मध्ये पहिलो थियो प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्ट्स। प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्ट्सको केही पार्ट हामीले अस्ति पढेको थियौँ र केही बाँकी रहेको पार्ट हामीले हिजो सकाएका थियौँ। प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्ट्समा हाम्रो वित्तीय विवरणहरू कसरी प्रस्तुतिकरण गर्ने, वित्तीय विवरणहरूको ढाँचा कस्तो हुने, वित्तीय विवरणमा खुलाउनु पर्ने न्यूनतम आइटमहरू के हुने, अथवा वित्तीय विवरणको 4वटा स्टेटमेन्टमा वा नोट्समा खुलाउनु पर्ने कुराहरू के हुन्छन्, उपवर्गहरू के हुन सक्छन्, कुन मिनिमम कुराहरू, न्यूनतम के इन्फर्मेसनहरू अथवा सूचनाहरू हाम्रो वित्तीय विवरणहरूमा हामीले खुलाउनु पर्छ भन्ने कुराहरू हामी त्यो सेक्सनमा पढेका थियौँ। अर्को सेक्सनमा हामीले पढेका थियौँ अकाउन्टिङ पोलिसिज, अकाउन्टिङ इस्टिमेट्स एन्ड एरर्स। यो सेक्सनमा हामीले अकाउन्टिङ पोलिसिज भनेका के हुन्, अकाउन्टिङ पोलिसीहरू कसले सिलेक्सन गर्छ, कसरी सिलेक्सन गर्छ र त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ, हाम्रो लेखानीतिहरू छनौट गर्दा के कुरालाई ध्यान पुर्याउनुपर्छ, कसरी ती लेखानीतिहरू हामीले लागू गर्छौँ भन्ने कुराहरू पढेको थियौँ। त्यस्तै गरी लेखानीतिमा यदि परिवर्तन हुन्छ भने एउटा पुरानो लेखानीति छोडेर हामी नयाँ लेखानीतिमा प्रवेश गर्छौँ अथवा त्यसलाई हामी स्वीकार्छौँ भने त्यो लेखानीतिमा भएको परिवर्तनको असरलाई कसरी लेखाङ्कन गर्ने, हाम्रो वित्तीय विवरणमा कसरी लेखाङ्कन गर्ने भनेर पनि पढेका थियौँ। र त्यो कसरी लेखाङ्कन गर्ने भन्दा हामीले त्यसलाई रेट्रोस्पेक्टिभ लेखाङ्कन गर्ने अथवा भूत प्रभावी कार्यान्वयन गर्ने भनेर पढेका थियौँ। भूत प्रभावी कार्यान्वयन भन्नाले हाम्रो लेखानीति अथवा नयाँ लेखानीति पहिलेदेखि अथवा सुरुदेखि नै लागू भइरहेको थियो भन्ने अनुमानको आधारमा अथवा एजम्सनको आधारमा हामी हाम्रो वित्तीय विवरणहरूलाई समायोजन गर्छौँ, एडजस्ट गर्छौँ र त्यो समायोजन गर्दा पहिलादेखिको त्यो नयाँ लेखानीतिको असरलाई क्याल्कुलेट गर्दै आएर हाम्रो कम्प्यारेटिभ फिगरको अथवा कम्प्यारेटिभ इयरको अथवा प्रिभियस इयरको ओपनिङ रिटेन अर्निङ्समा त्यसको हामी इफेक्ट दिन्छौँ। हामीले हिजो एउटा सानो एक्सर्साइज पनि गरेका थियौँ। त्यसरी नै हाम्रो अकाउन्टिङ पोलिसीको इफेक्ट, चेन्जेस इन अकाउन्टिङ पोलिसिजको इफेक्टलाई हामी हाम्रो वित्तीय विवरणमा समायोजन गर्छौँ। त्यस्तै अर्को थियो अकाउन्टिङ इस्टिमेटहरू। अकाउन्टिङ इस्टिमेट भनेको के हो भन्दा हामीले पढेका थियौँ र अकाउन्टिङ इस्टिमेटको चेन्ज अफ अकाउन्टिङ इस्टिमेटलाई कसरी हाम्रो वित्तीय विवरणमा हामी त्यसलाई समावेश गर्ने
भनेर पढेका थियौँ। यसमा चाहिँ अकाउन्टिङ एस्टिमेट चेन्ज गर्नु भनेको एकदमै रुटिन म्यानेजमेन्ट वर्क हो। यो एकदमै डे टु डे हाम्रो बिजनेस अफेयर्समा आइरहेको छ। त्यसकारण यसको धेरै ठुलो असर सारभूत रूपमा नपर्न पनि सक्छ, पर्न पनि सक्छ। तर हामी यसको असरलाई हामी अकाउन्टिङ पोलिसी चेन्जमा जस्तो ब्याकडेटमा गएर गर्दैनौँ कि अबको आउने दिनहरूमा मात्रै, आगामी दिनहरूको वित्तीय विवरणमा मात्रै त्यसको असरलाई दर्शाउँछौँ। हामी विगत समयका वित्तीय विवरणहरूलाई अकाउन्टिङ इस्टिमेट्समा भएको परिवर्तनको कारणले गर्दाखेरि परिवर्तन गर्दैनौँ। त्यस्तै अर्को थियो एरर्स, गल्तीहरू। विगत वित्तीय विवरणहरू बनाउँदाखेरि विगतको समयमा धेरै गल्तीहरू भएका हुन सक्छन्। केही गल्तीहरू जानेर भएका हुन सक्छन्, केही गल्तीहरू नजानेर भएका हुन सक्छन्। गल्तीहरू वित्तीय विवरणमा मिसस्टेटमेन्ट भएको पनि हुनसक्छ र गल्तीहरू हाम्रो अकाउन्टिङ पोलिसिजहरू लागू गर्नमा भएको गल्तीहरू पनि हुन सक्छ। त्यस्तो गल्तीहरू अहिलेको पिरियडमा अथवा वर्तमान पिरियडमा अथवा वर्तमान अवधिमा पत्ता लाग्यो भने त्यसलाई कसरी लेखाङ्कन गर्ने अथवा त्यसलाई कसरी सच्याउने, लेखाङ्कन गर्ने भन्दा पनि त्यसलाई कसरी सच्याउने भन्ने हामी अर्को पार्टमा पढेका थियौँ। त्यसलाई हामी दुई किसिमले हेर्छौँ। त्यो गल्तीहरू मेटेरियल छ कि इमेटेरियल छ भनेर हेर्छौँ। इमेटेरियल छ भने वर्तमान पिरियडमै हामी त्यसलाई, वर्तमान पिरियडकै वित्तीय विवरणमा हामी त्यसलाई एडजस्ट गर्छौँ, समायोजन गर्छौँ। र मेटेरियल छ भने त्यसलाई हामी अघिल्लो वर्षदेखिकै हेरेर त्यसलाई हामी रेट्रोस्पेक्टिभली करेक्ट गर्छौँ। रेट्रोस्पेक्टिभ करेक्सन कसरी गर्ने भनेर हामीले हिजै हेरिसकेका थियौँ। हिजो एउटा सानो इक्जाम्पल पनि गरेका थियौँ। त्यही अनुसार नै हामी त्यसलाई समायोजन गर्छौँ अथवा सच्याउँछौँ, करेक्सन गर्छौँ। अर्को सेक्सन थियो हामीले पढेको इभेन्ट्स आफ्टर द रिपोर्टिङ पिरियड, अथवा वित्तीय विवरणको समाप्ति पछाडि घटेका घटनाहरू, रिपोर्टिङ पिरियडको समाप्ति पछाडि घटेका घटनाहरू। त्यस्ता घटनाहरू दुई किसिमका हुन सक्छन् भनेर पढेका थियौँ। एउटा एडजस्टिङ इभेन्ट, समायोजनकारी घटना, र अर्को नन एडजस्टिङ इभेन्ट। एडजस्टिङ इभेन्ट भनेको त्यस्ता इभेन्ट हुन् जसको सिग्नल अथवा क्लु असार मसान्तमा अथवा वित्तीय विवरणको दिनमा, अन्तको दिनमा रहेको हुन्छ र असमायोजन योग्य घटनाहरू अथवा नन एडजस्टिङ इभेन्टको चाहिँ त्यो दिनमा हाम्रो के रहेको हुँदैन, कन्डिसन एक्जिस्ट हुँदैन, कन्डिसन बाँकी रहेको हुँदैन। त्यसकारण समायोजन योग्य घटनाहरू छन् भने ती समायोजन योग्य घटनाहरूको कारणले गर्दाखेरि हाम्रो असारसन्तमा जति पनि वित्तीय विवरणहरू छन् त्यसमा भएका एसेट्स, लायबिलिटिजहरू अथवा इन्कम एक्सपेन्सेसहरूलाई हामी समायोजन गर्छौँ र नन एडजस्टिङ इभेन्टको लागि चाहिँ हामी समायोजन गर्दैनौँ। तर नन एडजस्टिङ इभेन्टहरू मेटेरियल छन् भने हामी त्यसले चाहिँ खुलासा गर्छौँ भनेर पढेको थियौँ। अर्को थियो रिलेटेड पार्टी डिस्क्लोजर। यो रिलेटेड पार्टी डिस्क्लोजर भन्ने सेक्सनले चाहिँ केही सर्टेन इभेन्टहरू अथवा सर्टेन रिलेसनसिपहरू र सर्टेन ट्रान्जेक्सनहरू डिस्क्लोज गर्नुपर्ने रिक्वायरमेन्ट दिन्छ। यसले रिकग्निसन अथवा मेजरमेन्टको प्रिन्सिपलहरूलाई कभर गर्दैन। यसले के गर्छ, रिलेटेड पार्टीसँग सम्बन्धित, सम्बन्ध पक्षसँग सम्बन्धित केही कारोबारहरू र केही सम्बन्धहरू खुलासा गर्नुपर्ने भनेर तोक दिन्छ। यसमा पहिलो हामीले के गर्नुपर्छ, हाम्रो रिलेटेड पार्टीहरू अथवा सम्बन्ध पक्षहरू कुन कुन हुन् अथवा को हुन् भनेर पत्ता लगाउनुपर्छ। हाम्रो बुकमा क्लियरली सबै तोक दिएको छ के छ भनेर। त्यो कुरा हामीले पत्ता लगाउनुपर्छ र पत्ता लगाइसकेपछि हाम्रो वित्तीय विवरणमा हाम्रो सम्बन्ध पक्षहरू अथवा रिलेटेड पार्टीहरू यिनीहरू हुन् भनेर हामीले खुलाउनुपर्छ। त्यस्तै अर्को, ती सम्बन्ध पक्षहरूसँग वर्षभरिमा हामीले के कारोबार गर्यौँ, कस्तो कारोबार गर्यौँ, कति रकम बराबरको कारोबार गर्यौँ र वर्षको अन्त्यमा ती पार्टीहरूबाट, ती रिलेटेड पार्टीहरूबाट हामीले लिनुपर्ने, उठाउनुपर्ने रकम कति छ अथवा ती पार्टीहरूलाई हामीले तिर्नुपर्ने रकम कति छ भनेर सबै खुलासा गर्नुपर्छ। त्यस्तै अर्को, सिनियर म्यानेजमेन्ट, निकायको सिनियर म्यानेजमेन्टलाई तिरेको सम्पूर्ण सुविधाहरूको विवरण पनि हामीले खुलासा गर्नुपर्छ। किनकि कुनै पनि निकायको उच्च व्यवस्थापन तहमा बस्ने कर्मचारीहरू त्यो निकायको सम्बन्ध पक्ष हुन्छन्। हामीले हिजो यति पढेका थियौँ। आज हामी जिन्सी मौजदात अथवा इन्भेन्ट्रीबाट हाम्रो क्लास सुरु गर्छौँ। जिन्सी मौजदात, पहिला हामी जिन्सी मौजदात भनेको के हो भनेर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड एनएफआरएस फर एसएमईले तोकिदिएको परिभाषाबाट सुरु गरौँ। परिभाषा अनुसार निम्नानुसारका सम्पत्तिहरू मौजदात हुन्। सबभन्दा पहिला हेर्नुहोस् त, मौजदात भनेका के रहेछन्, सबभन्दा पहिला सम्पत्ति रहेछन्। हामीले सुरुको दिनमा पढेका थियौँ नि सम्पत्तिको परिभाषा हो। त्यो सम्पत्तिको परिभाषामा पर्ने सम्पत्तिहरू रहेछन्, मा पर्ने
रिसोर्स रहेछ इन्भेन्ट्री भनेको। निम्न स्तरका सम्पत्तिहरू मौजदात हुन्। पहिला के बुझ्नु पर्यो, हाम्रो इन्भेन्ट्रीहरू भनेको हाम्रो सम्पत्तिहरू रहेछन्। सामान्य व्यवसायको सिलसिलामा बिक्रीको लागि राखिएका हाम्रो इन्टिटीले सामान्य व्यवसायको डे टु डे बिजनेसमा सेलिङ पर्पजको लागि राखेको अथवा बिक्री गर्ने पर्पजको लागि राखिएको सम्पत्तिहरू र अर्को माथि कमा उल्लेख गरिएको बिक्रीको लागि उत्पादन प्रक्रियामा रहेका अथवा हामीले बिक्री गर्ने उद्देश्यको लागि हाम्रो सामान्य व्यवसायको सिलसिलामा बिक्री गर्ने उद्देश्यको लागि हामीले आजको दिनमा राखेको उत्पादन प्रक्रियामा रहेका सम्पूर्ण सम्पत्तिहरू, त्यसलाई हामी के भन्छौँ, वर्क इन प्रोग्रेस, कार्य प्रगति भन्छौँ, WIPहरू भन्न सक्यौँ। क नम्बरकोलाई हामी सामान्य व्यवसायको सिलसिलामा बिक्रीको लागि राखिएका सम्पत्तिहरूलाई हामी फिनिश गुड्स भन्न सक्छौँ। माथि कमा उल्लेख गरिएको बिक्रीको लागि उत्पादन प्रक्रियामा रहेका भनेको मतलब हाम्रो वर्क इन प्रोग्रेसहरू र उत्पादन प्रक्रिया वा सेवा आपूर्तिको सिलसिलामा प्रयोग हुने कच्चा पदार्थ वा अन्य पदार्थहरू, कच्चा पदार्थहरू हुन सक्छन् अथवा अन्य विभिन्न पदार्थहरू हुन सक्छन्। यी सबै कुराहरू के हुन्, हाम्रो जिन्सीको परिभाषाभित्र पर्ने सम्पत्तिहरू हुन्। यो सेक्सनमा कन्स्ट्रक्सन कन्ट्र्याक्ट, फाइनान्सियल इन्स्ट्रुमेन्ट र बायोलोजिकल एसेटहरू एक्सक्लुड गरिएको छ, किनकि कन्स्ट्रक्सन कन्ट्र्याक्ट, फाइनान्सियल इन्स्ट्रुमेन्ट र बायोलोजिकल एसेटलाई कभर गर्ने गरी हाम्रो एनएफआरएस फर एसएमईमा अथवा हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डमा अर्को छुट्टै सेक्सन छ। त्यसकारण यी कन्स्ट्रक्सन कन्ट्र्याक्टहरू, फाइनान्सियल इन्स्ट्रुमेन्ट र बायोलोजिकल एसेटहरू हाम्रो इन्भेन्ट्रिजमा पर्दैन अथवा यो सेक्सनको स्कोपमा पर्दैनन्। जिन्सी मौजदातको मापन, मेजरमेन्ट अफ इन्भेन्ट्री कसरी गर्ने त? कुन मूल्यमा हाम्रो वित्तीय विवरणमा जिन्सी मौजदातको रकम उल्लेख गर्ने भन्ने यहाँ हामी पढ्छौँ। निम्न मूल्यमा जुन कम हुन्छ, यो कुरा ध्यान दिनुहोस् है, जुन कम हुन्छ, यहाँ तल दुईटा मूल्य दिएको छ, त्यो मूल्यमध्ये जुन कम हुन्छ त्यसैमा मौजदात सामग्रीको मापन गर्नुपर्छ। पहिलो छ मौजदात सामग्रीको लागत, कस्ट अफ दोज इन्भेन्ट्रिज। हाम्रो जति पनि इन्भेन्ट्रिजहरू छ तिनीहरूको लागत कति हो हामीले पहिला पत्ता लगाउनु पर्यो। त्यसपछि सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने लागत घटाएपछिको अनुमानित बिक्री मूल्य, त्यो बिक्री मूल्यबाट हाम्रो त्यो मौजदात सामग्रीहरू फिनिश गुड्समा कन्भर्ट गर्नको लागि लाग्ने कस्ट र त्यो बिक्री गर्नको लागि लाग्ने कस्ट, त्यो घटाइसके पछाडिको हाम्रो जुन मूल्य छ त्यो मूल्यको बीचको जुन कम हुन्छ, यो दुईटा मूल्यमध्ये जुन कम हुन्छ त्यसमा नै हामी के गर्छौँ, इन्भेन्ट्रिजलाई मेजरमेन्ट गर्छौँ। हाम्रो फुल एनएफआरएसमा सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने लागत घटाएपछिको अनुमानित बिक्री मूल्यलाई नेट रियलाइजेबल भ्यालु भन्ने कन्सेप्ट दिएको छ, तर हाम्रो एनएफआरएस फर एसएमईमा एनआरभी भनेर त्यो टर्म ठ्याक्कै युज गरेको देखिँदैन। त्यसकारण हामी जिन्सी मौजदातको मापन गर्दाखेरि लोअर अफ कस्ट एन्ड इस्टिमेटेड सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट एन्ड सेल। म यहाँ सरहरूलाई एउटा कुरा प्रश्न पारौँ, इस्टिमेटेड सेलिङ प्राइस भन्नाले आजको दिनमा बसेर हेर्दा ती इन्भेन्ट्रिजहरू हामीले कति मूल्यमा बेच्न सक्छौँ, बेचिसकेका छैनौँ तर अबको दिनमा हामी कति रकममा बेच्न सक्छौँ, त्यसलाई हामी भन्छौँ इस्टिमेटेड सेलिङ प्राइस। भोलि अथवा अहिले एकछिन पछाडि अथवा 5 दिन पछाडि 10 दिन पछाडि कहिले बेच्ने हो, कति मूल्यमा बेच्न सक्छौँ, त्यो मूल्य भयो। त्यसपछि लेस, त्यसबाट के कुरा घटाउनु पर्यो, कस्ट टु कम्प्लिट। कस्ट टु कम्प्लिट भनेको हाम्रो WIP छ, हामीसँग WIP छ, हामी WIP को भ्यालुएसन गर्दैछौँ अथवा WIP को मेजरमेन्ट गर्दैछौँ भने त्यो WIP लाई फिनिश गुड्समा लैजान अब बाँकी कति रकम खर्च गर्नुपर्छ, त्यो रकमलाई पनि हामी इस्टिमेटेड सेलिङ प्राइसबाट घटाउँछौँ र कस्ट टु कम्प्लिट द सेल अथवा त्यो बेच्दाखेरि केही सर्टेन कस्टहरू इन्भल्भ भएको हुनसक्छ। यदि त्यसरी त्यो बेच्दाखेरि केही जस्तै हामी कमिसनहरू दिन सक्छौँ अथवा डेलिभरी कस्टहरू लाग्न सक्छ, त्यस्तै कस्टहरू छ भने त्यो कस्टहरू पनि त्यो जिन्सी मौजदातको मापन गर्दाखेरि इस्टिमेटेड सेलिङ प्राइसबाट घटाउनुपर्छ। यसमा कस्ट टु कम्प्लिट हाम्रो WIP मा मात्रै लागू हुन सक्छ। हामी जस्तै फिनिश गुड्स नै किनेर ल्याएर फिनिश गुड्स नै बेच्छौँ भने त्यो बेलामा कस्ट टु कम्प्लिट नलाग्न सक्छ, नहुन सक्छ, जिरो हुन सक्छ, किनकि हामीले जस्तो सामान ल्यायौँ त्यो सामानलाई त्यसरी नै बेच्छौँ। त्यसकारण फर्दर एडिसनल कस्ट टु कम्प्लिट अथवा सम्पन्न गर्न लाग्ने कस्ट नहुन सक्छ। त्यसकारण जिन्सी मौजदातको मापन गर्दाखेरि हामीले यो दुईटा अमाउन्ट पहिला क्यालकुलेट गर्नु पर्यो र यो दुईटा अमाउन्ट क्यालकुलेट गरिसके पछाडि यो दुईटा अमाउन्ट मध्येमा जुन कम छ त्यही कम भएको रकमलाई हामी के गर्छौँ, हाम्रो वित्तीय विवरणमा जिन्सी मौजदातको रकम उल्लेख गर्छौँ। अब के हुन्छ त, जस्तै उदाहरणको लागि मौजदात सामग्रीको मूल्य 100 रुपियाँ थियो र सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने लागत घटाएपछिको अनुमानित बिक्री मूल्य 90 रुपियाँ आयो भने हामी के गर्छौँ,
हामीले त्यो इन्भेन्ट्रीलाई 100 रुपियाँ त तिरिसकेका छौँ, हाम्रो लागत त पहिले 100 रुपियाँ भइसकेको छ। अब यसको मूल्य जम्मा 90 रुपियाँ मात्रै देखियो, किनकि यो कम्पेयर गर्दाखेरि हामीले जुन कम छ त्यसमा राख्छौँ, 90 रुपियाँ मात्रै देखियो भने अब त्यो 10 रुपियाँलाई के गर्ने भने त्यो 10 रुपियाँलाई हामी खर्चको रूपमा लेखाङ्कन गर्छौँ तुरुन्तै। वित्तीय विवरणको प्रफिट अर लस स्टेटमेन्टमा हामी त्यसलाई तुरुन्तै खर्चको रूपमा दाबी गर्छौँ, खर्चको रूपमा त्यसलाई लेखाङ्कन गर्छौँ। तर यदि कस्ट भन्दा सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने घटाएपछिको अनुमानित मूल्य धेरै छ भने त्यसमा हामी केही गर्नु जरुरी भएन, किनकि हामीले कस्टमै अथवा हाम्रो जति लागत हो, हाम्रो आफ्नो लागत जति हो त्यतिमै हामी के गर्छौँ, इन्भेन्ट्रीको मूल्यलाई देखाउँछौँ। त्यसकारण त्यसमा फर्दर केही एडिसनल गर्नुपर्ने कुरा भएन। तर यदि मौजात सामग्रीको लागत भन्दा सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने लागत घटाएपछिको अनुमानित बिक्री मूल्य कम छ भने त्यो कम भए जतिको रकमलाई हामी खर्चको रूपमा लेखाङ्कन गर्छौँ। अब हामीले अगाडि त पढ्यौँ दुईटा अमाउन्टको बीचमा तुलना गर्नुपर्छ भनेर, त्यो मध्ये पहिलो थियो जिन्सी मौजातको लागत। जिन्सी मौजातको लागत भनेको के हो अथवा यसलाई कसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ भन्दा जिन्सी मौजात वर्तमान स्थान र अवस्थामा ल्याउन लाग्ने निम्नलिखित लागतहरूलाई मालसामान मौजातको लागतमा समावेश गर्नुपर्छ। के रहेछन् त? कस्ट अफ इन्भेन्ट्रीमा पहिलो खरिद मूल्य, त्यो इन्भेन्ट्री हामीले खरिद गरेको छौँ भने खरिद गर्दा लागेको सम्पूर्ण मूल्य। अर्को छ कस्ट अफ कन्भर्जन, त्यसको मतलब मौजात रूपान्तरण गर्दा लागेको लागत। हाम्रो र मेटेरियलहरु पनि हामीले मौजात हो भनेर पढेको थियौँ। त्यो र मेटेरियलहरु अथवा अरू डिफरेन्ट पदार्थहरु मेटेरियलहरुलाई फिनिश गुड्समा कन्भर्ट गर्नको लागि, फिनिश गुड्समा परिवर्तन गर्नको लागि, फिनिश गुड्समा ढाल्नको लागि जति पनि खर्चहरु लागेको छ, प्रोसेसिङमा जति पनि खर्चहरु लागेको छ त्यसलाई हामी मौजात रूपान्तरण गर्दा लागेको लागत भन्छौँ। जस्तै सिमेन्ट फ्याक्ट्रीहरुले र मेटेरियलहरु राखिसकेपछि सिमेन्ट प्रोड्युस हुने बेलासम्म, सिमेन्ट उत्पादन हुने बेलासम्म त्यो बीचमा जति पनि खर्चहरु बेहोर्छन् त्यो सबैलाई हामी के भन्छौँ? कस्ट अफ कन्भर्जन। त्यो भनेको र मेटेरियललाई फिनिश गुड्समा कन्भर्ट गर्दा लागेको सम्पूर्ण खर्चहरु। र अन्य लागत भन्नाले इन्भेन्ट्रीजलाई वर्तमान स्थानसम्म, वर्तमान स्थान र वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन लाग्ने सम्पूर्ण खर्चहरु पर्छन्। यो हामी डिटेलमा हामी पछि पढ्छौँ। कस्ट अफ पर्चेज हामी अगाडि पढ्यौँ। इन्भेन्ट्रीको लागतमा कस्ट अफ पर्चेज, कस्ट अफ कन्भर्जन र अदर कस्ट पर्छन्। त्यो मध्ये कस्ट अफ पर्चेजमा के कुराहरु पर्छन् त हेर्नुस् त। खरिदको लागतमा निम्न रकमहरु समावेश हुन्छन्। पहिलो खरिद मूल्य, जुन हामी सप्लायरसँग गएर खरिद गर्छौं, खरिद गरिसकेपछि सप्लायरलाई तिर्ने रकम जति तिर्छौं हामी त्यसलाई खरिद मूल्य। अर्को छ आयात शुल्क र अन्य करहरु। त्यो खरिद गर्दाखेरि धेरै करहरु लाग्न सक्छ, आयात कर लाग्न सक्छ, आयात शुल्क लाग्न सक्छ र अरु करहरु हुन सक्छन्। कर अधिकारीहरुबाट पछि फिर्ता हुने करहरु, समायोजन गर्न मिल्ने कर अथवा पछि फिर्ता हुने खालका करहरु चाहिँ यसमा समावेश गर्नु हुँदैन। जस्तै नेपालको केसमा भन्नुहुन्छ भने यदि हाम्रो एन्टिटी भ्याटमा दर्ता छ भने हामीले तिरेको भ्याट पछि हामीले समायोजन गर्न पाउँछौं वा फिर्ता लिन पाउँछौं। त्यसकारण त्यो भ्याटलाई, त्यो भ्यालु एडेड ट्याक्सलाई हामीले खरिदको लागतमा समावेश गर्नु भएन, किनकि हामीले त्यो हाम्रो आफ्नो खर्च होइन। तर हामी भ्याटमा दर्ता छैनौं भने के गर्छौं? त्यसलाई हामी खरिदको लागतमा समावेश गर्छौं, किनकि हामीले त्यो न समायोजन गर्न पाउँछौं न त्यसलाई हामी दाबी गर्न पाउँछौं। तयारी वस्तुहरू, सामग्री र सेवा प्राप्त गर्दा प्रत्यक्ष रूपमा लागेको परिवहन खर्च, ओसार पसार बाबरको खर्च र अन्य खर्चहरू हामीले खरिद गरिसके पछाडि, उक्त मौजात खरिद गरिसके पछाडि हाम्रो गोडाउनसम्म अथवा हाम्रो अफिससम्म ल्याउन लागेको परिवहन खर्चहरू, ह्यान्डलिङ खर्चहरू र अरू डाइरेक्टली रिलेटेड एक्सपेन्सेसहरू, डाइरेक्टली एट्रिब्युटेबल एक्सपेन्सेसहरू, त्यो मौजात सामग्री खरिद गरेर हाम्रो अफिससम्म अथवा हाम्रो गोडाउनसम्म ल्याउन लागेका प्रत्यक्ष सम्पूर्ण खर्चहरू खरिदको लागतमा के गर्नुपर्छ? समावेश गर्नुपर्छ। के कुराहरू खरिदको लागतमा समावेश हुँदैनन् त भन्दा व्यापारिक छुट, मिना र अन्य यस्तै प्रकृतिका छुटहरू खरिद मूल्य गणना गर्दा घटाउनु पर्दछ। यदि त्यस्तो छुटहरू हामीले प्राप्त गरेको छौं भने त्यो खरिदको लागत क्याल्कुलेसन गर्दाखेरि अथवा खरिदको लागत हामीले हिसाब गर्दाखेरि त्यसलाई समावेश गर्नु हुँदैन। अर्को छ जिन्सी मौजात रूपान्तरण गर्दाको लागत, कस्ट अफ कन्भर्जन। र मेटेरियलहरूलाई फिनिश गुड्समा कन्भर्ट गर्दा लागेका खर्चहरू के खर्चहरू हुन सक्छन्? धेरै किसिमका खर्चहरू हुन सक्छन्। प्रत्यक्ष खर्चहरू हुन सक्छन्, अप्रत्यक्ष खर्चहरू हुन सक्छन्। अप्रत्यक्ष खर्चहरू पनि फिक्स कस्ट हुन सक्छन् अथवा भेरिएबल कस्टहरू हुन सक्छन्। यी सम्पूर्ण कस्टहरूलाई कसरी जिन्सी मौजातको लागतमा समावेश गर्ने, कुन कस्टहरूलाई समावेश गर्ने, कुन कस्टहरूलाई समावेश नगर्ने,
जस्तै यो हामी स्लाइड पढौँ, माल सामानलाई मौजदातमा रूपान्तरण गर्दा लागतमा उत्पादन एकाइसँग प्रत्यक्ष सम्बन्धित लागतहरू जस्तै प्रत्यक्ष श्रम लागत समावेश हुन्छन्। सामग्रीलाई तयारी वस्तुमा परिवर्तन गर्दा लागेका स्थिर र परिवर्तनशील उत्पादन लागतहरू पनि व्यवस्थित रूपमा बाँडफाँड गर्नुपर्दछ। भन्नुको मतलब प्रत्यक्ष सम्बन्धित खर्चहरू जे छन् ती सबैलाई के गर्नु पर्यो, प्रत्यक्ष रूपमा डाइरेक्टली हाम्रो कस्ट अफ द इन्भेन्ट्रीमा जोड्नु पर्यो, राख्नु पर्यो। किनकि ती भनेको के हुन्, डाइरेक्टली एट्रिब्युटेबल एक्सपेन्सेस अथवा त्यो इकाइको उत्पादनसँग प्रत्यक्ष रूपमा सम्बन्धित खर्चहरू हुन्। त्यसकारण हामीले के बुझ्नु पर्यो, डाइरेक्टली एट्रिब्युटेबल एक्सपेन्सेसहरू चाहिँ हामी के गर्छौँ, कस्ट अफ कन्भर्जनमा हामी इन्क्लुड गर्छौँ। फर इक्जाम्पल के भने हामी जस्तै अघि सिमेन्ट उत्पादन कम्पनीको कुरा गर्थ्यौँ। सिमेन्ट उत्पादनको लागि र मेटेरियलहरू इनपुट गरिसके पछाडि त्यो उत्पादन हुने बेलासम्ममा जति पनि हाम्रो प्रत्यक्ष रूपमा हाम्रो कामदारहरू लागेका छन् ती सम्पूर्ण कामदारहरूको स्यालेरीलाई हामी त्यो मौजदातको कस्टमा इन्क्लुड गर्न सक्छौँ। किनकि र मेटेरियल राखिसके पछाडि फिनिस गुड्स हुने बेलासम्मको सम्पूर्ण कार्य प्रगति अथवा सम्पूर्ण रूपमा त्यो कार्यसँग सम्बन्धित स्टाफहरूको खर्च त्यो जिन्सी मौजदातसँग प्रत्यक्ष सम्बन्धित खर्चहरू हुन्। अरू अप्रत्यक्ष खर्चहरू हुन सक्छन्। तयारी वस्तुमा परिवर्तन गर्न लागेको स्थिर र परिवर्तनशील उत्पादन लागतहरू पनि व्यवस्थित रूपमा बाँडफाँड गर्नुपर्दछ। स्थिर उत्पादन लागत भन्नाले अप्रत्यक्ष उत्पादन लागत भन्ने बुझिन्छ, जुन सामान्यतया उत्पादनको मात्रा जति भए पनि नबदलिने हुन्छ। अर्कोतर्फ परिवर्तनशील उत्पादन लागत भन्नाले त्यस्ता अप्रत्यक्ष लागत भन्ने बुझिन्छ जुन उत्पादनको मात्रा अनुसार बदलिन्छ। त्यसकारण इन्डाइरेक्ट कस्टहरू फिक्स कस्ट पनि हुन सक्छ, भेरिएबल कस्ट पनि हुन सक्छ। त्यसलाई के गर्ने त, जस्तै उदाहरणको रूपमा स्थिर उत्पादन लागतहरू के हुन सक्छन्, ह्रास खर्च हुन सक्छ, मेसिनरीहरूको ह्रास खर्च हुन सक्छ, अथवा त्यो कन्भर्जनको बेला प्रयोग भएको खर्चहरू हुन सक्छ, कारखानाको भाडाहरू हुन सक्छ र कारखानाको व्यवस्थापनसँग सम्बन्धित अन्य लागतहरू हुन सक्छन्। र परिवर्तनसँग लागतहरू के हुन सक्छन्, अप्रत्यक्ष सामग्री र अप्रत्यक्ष श्रम लागतहरू, अरू डिफ्रेन्ट श्रमहरू हुन सक्छन् जो प्रत्यक्ष रूपमा सबै के गरेको छैन, त्यो उत्पादन प्रक्रियासँग सम्बन्धित नभएर अप्रत्यक्ष रूपमा त्यो उत्पादन प्रक्रियामा सहभागी भएको स्टाफहरू हुन सक्छ। उत्पादन सिरोबार खर्चको बाँडफाँड, एलोकेसन अफ प्रोडक्सन ओभरहेड। प्रोडक्सन ओभरहेडलाई कसरी बाँडफाँड गर्ने त, प्रोडक्सन ओभरहेड सबै हाम्रो मौजदातको लागतमा समावेश गर्ने कि मौजदातको लागतमा समावेश नगर्ने भनेर हामी यसमा पढ्छौँ। जिन्सी मौजदात रूपान्तरणको लागत हिसाब गर्दा निकायले स्थिर उत्पादन लागतलाई सामान्य क्षमताको आधारमा बाँडफाँड गर्नुपर्छ। स्थिर है, फिक्स्ड प्रोडक्सन ओभरहेडलाई हामी के गर्छौँ, सामान्य क्षमताको आधारमा बाँडफाँड गर्छौँ। त्यो भनेको के हो, सामान्य क्षमता भन्नाले निकायले एउटा निश्चित अवधिमा प्राप्त गर्ने अपेक्षा गरेको उत्पादनको स्तर हो। भन्नुको मतलब सामान्य क्षमता भन्नाले कुनै एक वर्षमा अथवा कुनै एउटा अवधिमा निकायले टार्गेट गरेको उत्पादन क्षमता हो। जस्तै अबको वर्षमा कुनै सिमेन्ट फ्याक्ट्रीले अबको वर्षमा मैले 10,000 टन सिमेन्ट उत्पादन गर्छु भनेर टार्गेट बनाएको छ अथवा आफ्नो बजेट बनाएको छ भने त्यो 10,000 टन बराबरको क्षमता अथवा उत्पादन क्षमतालाई हामी के भन्छौँ, सामान्य क्षमता भन्छौँ। र हाम्रो जति पनि स्थिर उत्पादन लागत छ अथवा फिक्स्ड प्रोडक्सन ओभरहेड छ त्यो सम्पूर्ण फिक्स्ड प्रोडक्सन ओभरहेडलाई त्यही 10,000 टन बराबरलाई आधार मानेर हामी बाँडफाँड गर्छौँ है। जस्तै सामान्य क्षमताको हिसाब गर्दा योजना अनुसारको सम्भारलाई पनि ध्यान दिनुपर्छ। मेन्टेनेन्स कस्टहरू पनि छ भने त्यसलाई पनि हामी कन्सिडर गरेर के गर्छौँ, त्यो सामान्य क्षमतालाई क्याल्कुलेट गर्छौँ। स्थिर सिरोधार खर्च कम उत्पादन भएको कारण वा उत्पादन नभएको कारण घटबड हुँदैन। बाँडफाँड नभएको सिरोधार खर्च नाफा नोक्सान हिसाबमा लेखाङ्कन गर्नुपर्दछ, तर सिरोधार खर्च कहिले पनि वास्तविक खर्चभन्दा धेरै हुनु हुँदैन। यसले के भन्न खोजेको छ, हाम्रो फिक्स्ड प्रोडक्सन ओभरहेडहरू जहिले पनि फिक्स हुन्छ, एउटै रकम हुन्छ। जस्तै फर इक्जाम्पल 10 करोड रुपियाँ कुनै सिमेन्ट फ्याक्ट्रीको फिक्स प्रोडक्सन ओभरहेड 10 करोड रुपियाँ छ। त्यो 10 करोड रुपियाँ 10,000 टन उत्पादन भए पनि 10 करोड रुपियाँ नै हुन्छ, 9,000 टन उत्पादन भए पनि 10 करोड रुपियाँ नै हुन्छ, अथवा 11,000 टन उत्पादन भए पनि 10 करोड रुपियाँ नै हुन्छ। सामान्यतया है, यो तर कहिलेकाहीँ बदलिन पनि सक्छ। सामान्यतया यही हुन्छ र हामीले पढ्दा यही भनेरै पढ्छौँ। अब हामीले त्यो फिक्स्ड प्रोडक्सन ओभरहेडलाई कसरी एलोकेट गर्नु पर्यो त भन्दा त्यो 10,000 टन जुन हामीले अघि कुरा गरेका थियौँ त्यो 10,000 टन बराबरको सामान्य क्षमताको आधारमा गर्नु पर्यो। जस्तै म सरहरूलाई एउटा एक्सेल सिट यहाँ उपलब्ध गराउँछु। एक्सेल सिटमा म क्याल्कुलेसन गरेर देखाउँछु हजुरहरूलाई।
सरले यो एक्सेल सिट देखिराख्नु भयो होला। हामीले अगाडिकै इक्जाम्पलमा जाउँ। कुनै एउटा सिमेन्ट फ्याक्ट्रीको नर्मल प्रोडक्सन अथवा हामीले अघि भने जस्तै कति छ 10,000 टन 10,000 टन छ। दस 10,000 टन छ भनेको मतलब हामीले अघि के भनेको थियौँ सामान्य क्षमता। त्यो वर्ष त्यो सिमेन्ट फ्याक्ट्रीले हामीले अब आज यो वर्ष 10,000 टन हामी के गर्छौँ उत्पादन गर्छौँ भनेर उद्देश्य लिएको छ अथवा बजेट गरेको छ। नर्मल प्रोडक्सन 10,000। अब मानिलिउँ एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड कति छ। एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड 10 करोड रुपियाँ छ। 10 करोड रुपियाँ छ। अब एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड 10 करोड रुपियाँ छ भने यो 10 करोड रुपियाँलाई हाम्रो इन्भेन्ट्रीको कस्टमा कसरी राख्ने। 10 करोड रुपियाँ नै राख्ने कि 10 करोड रुपियाँ भन्दा थोरै हुन्छ कि अथवा 10 करोड रुपियाँ भन्दा धेरै हुन्छ कि के हुन्छ भनेर हामी क्याल्कुलेसन गर्दैछौँ। हामीले अहिले पढेको यही हो। हामीले सामान्य रूपमा के गर्नुपर्छ भन्दा हाम्रो एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड 10 करोड रुपियाँ छ भने कहिले पनि 10 करोड रुपियाँ भन्दा बढी हामी चार्ज गर्दैनौँ। किनकि हाम्रो वास्तविक खर्च नै 10 करोड हो भने 10 करोड रुपियाँ भन्दा बढी खर्च गर्न मिल्दैन। तर 10 करोड भन्दा कहिलेकाहीँ कम हुन सक्छ। मानिलिउँ त्यो वर्षभरिमा एक्चुअल प्रोडक्सन कति भयो त 9 करोड भयो। 9,000 टन भयो एक्चुअल प्रोडक्सन। 10,000 टन नै उत्पादन हुनुपर्छ भन्ने त जरुरी छैन। विभिन्न कारणले गर्दाखेरि त्यो उनीहरूको टार्गेटेड जति पनि प्रोडक्सन छ त्यो कम पनि हुन सक्छ। कहिलेकाहीँ एकदमै धेरै डिमान्ड भएको कारणले गर्दा कहिलेकाहीँ त्यो धेरै पनि हुन सक्छ। एकछिनलाई मानिलिउँ त्यो के भयो 10 करोड होइन 9 करोड भयो। सरी 10,000 टन होइन 9,000 टन मात्रै उत्पादन भयो भनेपछि अब यो हामी 9,000 टनलाई त्यो हाम्रो एक्चुअल फिक्स प्रोडक्सन ओभरहेडलाई कसरी एलोकेट गर्ने त भन्दा हामी यसमा के गर्छौँ जहिले पनि एउटा एब्जर्प्सन रेट भनेर क्याल्कुलेट गर्छौँ। एब्जर्प्सन रेट भनेर क्याल्कुलेट गर्छौँ। त्यो भनेको एक्चुअल फिक्स प्रोडक्सन डिभाइडेड बाई नर्मल प्रोडक्सन ओभरहेड नर्मल प्रोडक्सन क्यापासिटी। त्यो भनेको कति आयो 10,000 रुपियाँ आयो। यो भनेको के रहेछ पर टन 10,000 रुपियाँ हाम्रो एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड आउँछ। यसलाई भन्छौँ हामी एब्जर्प्सन रेट। भनेको मतलब 10,000 टन उत्पादन गर्दाखेरि हाम्रो 10 करोड उत्पादन हुन्थ्यो भने 1 टन उत्पादन हुँदा हाम्रो एब्जर्प्सन रेट कति हुन्छ अथवा हाम्रो एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड कति हुन्छ 10,000 हुन्छ। भने अब हामीले एक्चुअलमा त कति गरेका छौँ जम्मा 9,000 टन उत्पादन गरेको छौँ। सो द्याट त्यसकारण कति हुन्छ अब हाम्रो फिक्स प्रोडक्सन ओभरहेड टु इन्भेन्ट्रीको कस्टमा कति जाने भयो त हाम्रो 9,000 टन उत्पादन भएको छ र 1 टन बराबर हाम्रो रेट कति हो 10,000 हो भनेपछि 9 करोड रुपियाँ मात्रै अब हाम्रो कहाँ जाने भयो एक्चुअल फिक्स प्रोडक्सन ओभरहेडको रूपमा कस्ट अफ इन्भेन्ट्रीमा जाने भयो। कस्ट अफ इन्भेन्ट्रीमा जाने भयो भनेपछि अब हाम्रो एक्चुअल खर्च त 10 करोड भएको छ तर हामीले 9 करोड रुपियाँ मात्रै हाम्रो कस्ट अफ इन्भेन्ट्रीमा लयौँ भने बाँकीको 1 करोड रुपियाँ के गर्ने त भन्दा यो बाँकीको 1 करोड रुपियाँलाई हामी के गर्छौँ टु प्रॉफिट अर लस। यसलाई टु कस्ट अफ इन्भेन्ट्री हेर्नुहोस् टोटल कति भयो 10 करोड भयो। टोटल 10 करोड नै भयो। यो बुझ्नुभयो। अब फेरि अर्को सिनेरियो हेरौँ। मानौ एक्चुअल प्रोडक्सन 10,000 टन नै भयो। 10,000 टन उत्पादन गर्ने लक्ष्य लिएको 10,000 टन नै उत्पादन भयो भने फिक्स प्रोडक्सन ओभरहेड टु इन्भेन्ट्री कति हुने भयो 10,000 एक्चुअल उत्पादन हो र 10,000 रुपियाँ हाम्रो पर टन कस्ट हो भनेपछि 10 करोडमा हाम्रो 10 करोड रुपियाँ नै के भयो 10 करोडमा 10 करोड रुपियाँ नै हाम्रो कहाँ गयो कस्ट अफ इन्भेन्ट्रीमा गयो। हामीलाई कुनै लस भएन। यो हाम्रो के थियो लस थियो प्रॉफिट अर लसमा गयो। यो खर्च थियो एडिशनल खर्च प्रॉफिट अर लसमा गयो। अर्को सिनेरियो हेरौँ एक्चुअल प्रोडक्सन ओभरहेड डिफरेन्ट कारणले गर्दाखेरि एक्चुअल प्रोडक्सन ओभरहेड 11,000 टन भयो। सिमेन्टको माग एकदमै धेरै भएको हुनाले के भयो 11,000 टन हाम्रो उत्पादन भयो भने अब कसरी गर्ने त फिक्स प्रोडक्सन ओभरहेड 11,000 इन्टु त्यो 10,000 जुन हाम्रो एब्जर्प्सन रेट छ यो गर्ने हो। यो गर्दा त हेर्नुस् त कति भयो 11 करोड पुग्यो। हाम्रो एक्चुअल फिक्स ओभरहेड
10 करोड छ, तर हाम्रो यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले भनेको भाषा अनुसार क्याल्कुलेट गर्दा त 11,000 भयो। अब यसलाई हामी 11,000 को रूपमा कस्ट लेख्न मिल्छ? मिल्दैन। म्याक्सिमम कति हुन्छ? 10 करोड मात्रै हुन्छ। 10 करोड भन्दा धेरै बढ्दैन, बढाउन मिल्दैन। हाम्रो वास्तविक खर्च नै 10 करोड हो। खर्च इन्फ्लेट गर्न मिल्दैन। त्यसकारण अब हामी यहाँ के गर्छौँ? 11 करोड राख्दैनौँ, 10 करोड नै राख्छौँ। बुझ्नुभयो हैन? यो हामी जुन हाम्रो यो फर्स्ट इक्जाम्पलमा हामी जुन यो 1 करोड रुपियाँ हामी प्रॉफिट अर लसमा पठायौँ, यो किन पठायौँ भन्दा यो इन्भेन्ट्रीको कारणले गर्दा भएको लस होइन। यो के कारणले गर्दा लस भएको हो? हाम्रो म्यानेजमेन्टले आफ्नो टार्गेट भेट्न नसकेको कारणले गर्दा लस भएको हो। हाम्रो टार्गेट 10 करोड थियो, तर म्यानेजमेन्ट इनइफिसियन्ट भएको कारणले गर्दा उसले 9,000 टन मात्रै टार्गेट मिट गर्न सक्यो। त्यसकारण 1,000 टनको कस्ट, 1,000 टन बराबरको फिक्स प्रोडक्सन ओभरहेड जुन छ त्यो म्यानेजमेन्टको इनइफिसियन्सीको कारणले गर्दा भएको हो। त्यसकारण त्यसलाई हामीले के गर्नुपर्छ? डाइरेक्टली प्रॉफिट अर लसमा अकाउन्टिङ गर्नुपर्छ भन्ने यो एउटा बेसिक कन्सेप्ट हो। 10 टन, 10 करोड यी सबै कुरा एजम्सन हुन् है। हामी यहाँ हिसाब गर्नको लागि मात्र राखेको, हामी कुनै निकायको वास्तविक हिसाबहरू गरिराखेका छैनौँ। हाम्रो यो हिसाब गर्नको लागि अथवा हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड बुझ्नको लागि गरिएका यी सबै के हुन्? एजम्सन गरिएका फिगर हुन्। परिवर्तनशील उत्पादन लागत वास्तविक उत्पादनको आधारमा हरेक उत्पादन इकाइमा बाँडफाँड गर्नुपर्छ। अर्को हाम्रो भेरिएबल प्रोडक्सन ओभरहेडहरु हुन सक्छ। त्यो भेरिएबल प्रोडक्सन ओभरहेडलाई चाहिँ हामी के गर्छौं? पर युनिट एक्चुअल कस्टलाई आधार मानेर पर युनिट उत्पादन इकाइमा हामी त्यसलाई एलोकेट गर्छौं। यो सजिलै छ। जस्तै फर एक्जाम्पल 5 करोड रुपैयाँ भेरिएबल प्रोडक्सन ओभरहेड भएको थियो भने 10,000 बराबरको एक्चुअल प्रोडक्सन छ भने पर टन कति हुने भयो? 5,000 रुपैयाँ हामी एलोकेट गर्ने भयौं। यो सिम्पल छ। यसमा अलिकति गाह्रो भनेको मैले अघि एक्जाम्पल देखाए जस्तै फिक्स प्रोडक्सन ओभरहेडलाई कसरी एलोकेट गर्ने भन्ने कुरा हो। अर्को छ जोइन्ट प्रोडक्ट एन्ड बाइ प्रोडक्ट। कहिलेकाहीँ उत्पादन गर्दाखेरि कुनै एउटा प्रोडक्ट उत्पादन गर्दाखेरि त्यो उत्पादनसँग सम्बन्धित जोइन्ट प्रोडक्टहरु पनि हुन सक्छन्। एउटै र मेटेरियलबाट डिफरेन्ट जोइन्ट प्रोडक्टहरु उत्पादन पनि हुन सक्छन् र एउटै र मेटेरियल प्रोडक्सन प्रोसेसमा राखिसके पछाडी त्यसबाट डिफरेन्ट बाइ प्रोडक्टहरु उत्पादन हुन पनि सक्छन्। यसको लागि ती जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टको कस्टलाई कसरी इन्भेन्ट्रीमा क्याल्कुलेसन गर्ने अथवा त्यसको मूल्याङ्कन कसरी गर्ने भन्दा हामी पढ्छौं। उत्पादन प्रक्रियामा एकै पटक एक भन्दा धेरै उत्पादन हुन सक्दछन्। यस्तो अवस्थामा कच्चा पदार्थ र अन्य लागतहरु उपयुक्त विधि जस्तै उत्पादनको बिक्री मूल्यको आधारमा बाँडफाँड गर्नुपर्दछ। हामीले एउटै र मेटेरियल राख्यौं, एउटै र मेटेरियल राखिसके पछाडी त्यो र मेटेरियलको एउटै कस्ट हुन्छ अनि त्यो उत्पादन प्रक्रियामा धेरै खर्चहरु हुन सक्छन्। त्यो खर्चहरु पनि सबै त्यसमै हुन सक्छ र त्यसबाट निस्किने अन्तिम जोइन्ट प्रोडक्ट चाहिँ के हुन सक्छ? छुट्टा छुट्टै हुन सक्छ। भनेपछि त्यो पोइन्टसम्म भएको सम्पूर्ण खर्चलाई ती जोइन्ट प्रोडक्टहरुमा कसरी बाँड्ने त? कुन आधारमा बाँड्ने भन्दा कुनै एउटा उपयुक्त विधिको आधारमा बाँड्नु पर्छ भन्छ र एक्जाम्पलको रूपमा उत्पादनको बिक्री मूल्यको आधारमा बाँडफाँड। जस्तै हामीले र मेटेरियल ए प्रोडक्सन प्रोसेसमा राखिसके पछाडी हाम्रो फिनिश गुड्स के निस्क्यो? सी र डी निस्क्यो भने अब त्यो ए र मेटेरियल राखिसके पछाडी जति पनि कस्टहरु प्रोडक्सन प्रोसेसमा जति पनि कस्टहरु लागेको छ त्यो कस्टलाई सी र डी मा कसरी बाँड्ने भन्ने इस्यु हो। सी र डी मा हामी कसरी बाँड्न सक्छौं? सी र डी को बिक्री मूल्यको रेशियोमा हामी बाँड्न सक्छौं भनेर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले तोकिएको छ। अरु उपयुक्त विधिहरु पनि हुन सक्छन्। जस्तै के हुन सक्छ? कति बराबरको क्वान्टिटी उत्पादन भएको छ? सी कति क्वान्टिटी उत्पादन भएको छ? डी कति क्वान्टिटी उत्पादन भएको छ? सी 2 क्वान्टिटी, डी 1 क्वान्टिटी उत्पादन भएको छ भने हामी 2:1 को रेशियोमा गर्न सक्छौं। कुनै एउटा उपयुक्त विधि हुन सक्छ। त्यो उपयुक्त विधि भनेको त्यो उत्पादन प्रक्रियामा रहेका प्रोडक्टहरुमा भर पर्छ। कहिलेकाहीँ
मूल्यको आधारमा हुन सक्छ, कहिलेकाहीँ उत्पादन इकाइको आधारमा हुन सक्छ, अथवा अरू कुनै उपयुक्त विधि हुन सक्छ। अर्को छ बाइ प्रोडक्ट, सह उत्पादन। बाइ प्रोडक्ट भनेको कस्तो हो? कुनै एउटा मुख्य उत्पादन हुँदै गर्दा केही सानो झिनामसिना कुराहरू, अन्य कुराहरू पनि उत्पादन हुन्छन्। ती झिनामसिना कुराहरूको उत्पादन कसरी अकाउन्टिङ गर्ने भनेर यसमा छ। धेरैजसो उप उत्पादनको मूल्य त्यस्ता सामानको प्रकृति अनुसार नै सारभूत हुँदैन। सामान्यतया त्यस्ता सामान्य बाइ प्रोडक्टहरूको मूल्य ठुलो हुँदैन, एकदम साना मात्रै हुन्छन्, हैन, सानो उत्पादनहरू मात्रै हुन्छन्। त्यस्तो अवस्थामा त्यस्ता उप उत्पादनलाई सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने लागत घटाएपछिको अनुमानित बिक्री मूल्यमा मापन गरी उक्त रकमलाई मुख्य उत्पादनको लागतबाट घटाउन सकिन्छ। त्यस्तो बेलामा हामी के गर्छौँ? बाइ प्रोडक्टको कस्ट निकाल्छौँ। त्यो बाइ प्रोडक्टको कस्ट भनेको के हो? सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट एन्ड सेल। त्यो बाइ प्रोडक्टको त्यो रकम निकाल्छौँ। त्यसलाई हामी उप उत्पादनलाई सम्पन्न गर्न लाग्ने र बिक्री गर्दा लाग्ने लागत घटाएपछिको अनुमानित बिक्री मूल्य, त्यो अनुमानित बिक्री मूल्य क्याल्कुलेट गर्छौँ र त्यो अनुमानित बिक्री मूल्यलाई हामी के गर्छौँ? मुख्य उत्पादनको कस्टबाट घटाउँछौँ। फर इक्जाम्पल, हामीले के गर्यौँ? ए भन्ने र मेटेरियल प्रोडक्सन प्रोसेसमा राख्यौँ। त्यहाँबाट के निस्क्यो? बी भन्ने एउटा मुख्य प्रोडक्ट निस्कियो, उत्पादन निस्कियो, र सी भन्ने बाइ प्रोडक्ट निस्कियो। त्यो सी भनेको नेचुरली नै एकदम के हुन्छ? सानो अमाउन्टमा हुन्छ। त्यसो भने हामी के गर्छौँ? त्यो बेला त्यो सी जुन बाइ प्रोडक्ट हो त्यसको सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट एन्ड सेल क्याल्कुलेट गर्छौँ र त्यो रकमलाई बी जुन मेन प्रोडक्ट हो त्यसको कस्टबाट घटाउँछौँ। यसरी हामी जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टको क्याल्कुलेसन गर्छौँ। अन्य कस्टहरू हामीले सुरुमा पढेको थियौँ। अन्य कस्टहरूमा के पर्छन् त? हाम्रो कुनै पनि मौजदात सामग्रीको कस्टमा अन्य कस्टहरू, अदर कस्टहरू पर्छन्। ती के पर्छन् भन्दा निकायले मौजदात सामग्री वर्तमान स्थान र अवस्थासम्म ल्याइ पुर्याउन गरेको खर्चको हदसम्म मात्र अन्य खर्चहरू मौजदात सामग्रीको मूल्यमा समावेश गर्नुपर्छ। जस्तै अरू डिफ्रेन्ट कस्टहरू हुन सक्छन्। ती कस्टहरू कस्ता हुन्छन् भन्दा मौजदात सामग्री, प्रेजेन्ट कन्डिसन र लोकेसन, वर्तमान स्थान र अवस्थासम्म ल्याइ पुर्याउन लाग्ने अरू सम्पूर्ण खर्चहरू। जस्तै हामीले कुनै पसलेकोमा गएर मौजदात सामग्री किनिसके पछाडि हाम्रो गोडाउनसम्म अथवा हाम्रो अफिस फ्याक्ट्रीसम्म ल्याउन जति पनि कस्टहरू परेको छ त्यो सबै कस्टहरू हामी के गर्छौँ? यसमा समावेश गर्छौँ। सम्पूर्ण कस्टहरू जस्तै इन्सुरेन्स हुन सक्छ, अरू ट्रान्सपोर्टेसन कस्टहरू हुन सक्छन्, अथवा अरू डिफ्रेन्ट ह्यान्डलिङ कस्टहरू हुन सक्छ, लोडिङ अनलोडिङ कस्टहरू हुन सक्छन्। यी सबै कस्टहरू हामी के गर्छौँ? त्यसमा इन्क्लुड गर्छौँ। कस्ट टु बी एक्सक्लुडेड फ्रम इन्भेन्ट्रिज। इन्भेन्ट्रिजको लागतमा समावेश नहुने कस्टहरू के हुन्छ भन्दा पहिलो छ निम्न लागतहरू जिन्सी मौजदातको लागतमा समावेश गर्नु हुँदैन। जस्तै असामान्य रूपमा खेर गएका कच्चा पदार्थ, श्रम र अन्य उत्पादन लागतहरू। असामान्य रूपमा खेर गएका कच्चा पदार्थ, श्रम र अन्य उत्पादन लागतहरू। एबनर्मल लसेजहरू र एबनर्मल वेस्टेजेसहरू हामी के गर्नु हुँदैन? हाम्रो इन्भेन्ट्रीको लागतमा समावेश गर्नु हुँदैन। त्यस्ता खर्चहरूलाई हामी सिधै के गर्छौँ? प्रफिट अर लसमा चार्ज गर्छौँ। अर्को छ उत्पादन प्रक्रियामा आवश्यक हुने बाहेकको भण्डारण खर्च, स्टोरेज कस्टहरू। हाम्रो एकपटक हाम्रो इन्भेन्ट्रीहरू स्टोरेजमा ल्याइसके पछाडि हामी त्यस पछाडि त्यो स्टोरेज गर्नको लागि जति पनि कस्ट लाग्छ त्यसलाई हामी के गर्दैनौँ? इन्क्लुड गर्दैनौँ, कस्ट अफ इन्भेन्ट्रिजमा इन्क्लुड गर्दैनौँ। तर यदि उत्पादन प्रक्रियामै रहेको बेलामा स्टोरेज गर्न जरुरी छ भने त्यो स्टोरेज कस्टलाई चाहिँ फेरि हामी कस्ट अफ इन्भेन्ट्रिजमा समावेश गर्छौँ। अर्को छ मालसामान मौजदातलाई वर्तमान स्थान र अवस्थामा ल्याउन लागेका बाहेकका सम्पूर्ण प्रशासनिक खर्चहरू। यहाँ स्टोरेज कस्ट भएछ, यो एडमिनिस्ट्रेटिभ कस्टहरू हो। अरू एडमिनिस्ट्रेटिभ कस्टहरू, त्यस्तै बिक्री वितरण गर्दा लाग्ने कस्ट, सेलिङ कस्टहरू, यी सबै कस्टहरू हामी कस्ट अफ इन्भेन्ट्रिजमा इन्क्लुड गर्दैनौँ। कस्ट अफ इन्भेन्ट्रिज अफ अ सर्भिस प्रोभाइडर। कुनै एउटा सर्भिस प्रोभाइडर, सर्भिस बिजनेस गर्ने प्रोभाइडरको अथवा निकायको कस्ट अफ इन्भेन्ट्री के हुन सक्छ? बेसिकल्ली धेरै जसो सर्भिस प्रोभाइडरको खासै इन्भेन्ट्रिजहरू हुँदैन, तर कहिलेकाहीँ इन्भेन्ट्रिजहरू हुन सक्छ। जस्तै हामी अडिट फर्ममा हेर्छौँ, असार मसान्त, जेठ मसान्तबाट हामीले के सुरु गर्यौँ? अडिट सुरु गर्यौँ र असार मसान्तसम्ममा त्यो अडिट सकिएन भने त्यो 1 महिनामा जति पनि हामीले काम गरेको छौँ त्यसलाई हामी इन्भेन्ट्रीको रूपमा मान्न सक्छौँ, डब्लुआइपी को रूपमा मान्न सक्छौँ, किनकि अडिट सुरु भइसकेको छ तर अडिट सकिया छैन। त्यही भन्नु खोजेको यो स्लाइडले। हेर्नुहोस् है त, टु द एक्सटेन्ट द्याट सर्भिस प्रोभाइडर्स हेभ इन्भेन्ट्रिज दे मेजर दम एट द कस्ट अफ देयर प्रोडक्सन। भन्नुको मतलब हामीले जेठ मसान्तमा अडिट सुरु गर्यौँ, असार मसान्तसम्ममा हाम्रो अडिट सकिएन भने जेठ मसान्तदेखि असार मसान्तसम्म
हाम्रो त्यो अडिट गर्दा जति पनि कस्ट लागेको छ त्यो कस्टलाई हामी के गर्न सक्छौँ सर्भिस प्रोभाइडरको इन्भेन्ट्रीको रूपमा हामी त्यसलाई क्याल्कुलेट गर्न सक्छौँ अथवा हाम्रो इन्भेन्ट्रीको रूपमा लागत क्याल्कुलेट गर्न सक्छौँ। These costs consist primarily of the labor and other costs of personnel directly engaged in providing the service, including supervisory personnel and attributable overheads. बुझ्नुभयो? Labor and other costs relating to sales and general administrative personnel are not included but are recognized as expenses in the period to which they are incurred. भन्नुको मतलब त्यो जेठ मसान्तदेखि असार मसान्तसम्ममा हाम्रो जति पनि प्रत्यक्ष खर्चहरू परेको छ त्यो खर्चहरूको टोटललाई हामी के भन्न सक्छौँ त्यो सर्भिस प्रोभाइडरको कस्ट अफ इन्भेन्ट्रीको रूपमा मान्न सक्छौँ। हाम्रो जस्तो देशको केसमा बेसिकली नेपालको जस्तो केसमा सर्भिस प्रोभाइडरहरूले यसरी कस्ट अफ इन्भेन्ट्री क्याल्कुलेट गरेर इन्भेन्ट्रीको कस्ट राख्ने गरेको पाइएको छैन। तर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले त्यो गर्नुपर्ने भनेर हामीलाई तोकिदिएको चाहिँ छ। कस्ट फर्मुलाहरू हामीले कस्ट क्याल्कुलेट गर्दाखेरि कुन कुन फर्मुलाहरू हामी युज गर्न सक्छौँ? पहिलो छ सामान्य रूपमा एक आपसमा विनिमय गर्न नसकिने मालसामान मौजदात र कुनै विशेष परियोजनाका लागि छुट्याइएको मालसामान मौजदातको लागत त्यस्ता मालसामान मौजदातको विशेष पहिचान गरेर बेग्लै रूपमा गणना गर्नुपर्छ। एक आपसमा विनिमय गर्न नसकिने र नसकिने मालसामान मौजदात र कुनै विशेष परियोजनाका लागि छुट्याइएको मालसामान मौजदात छ भने त्यो सम्बन्धित मालसामान मौजदातहरूको क्याल्कुलेसन हामी डाइरेक्टली गर्न सक्छौँ। र अर्को छ अन्य मौजदातको लागतको गणना पहिलो आगमन पहिलो निष्कासन फर्स्ट इन फर्स्ट आउट अथवा भारित औसत वेटेड एभरेज लागतको आधारमा गर्नुपर्छ। अरु जति पनि मालसामानहरू छन् जो डाइरेक्टली कुनै एउटा प्रोजेक्टसँग रिलेटेड छैनन् अथवा जसलाई एक आपसमा विनिमय गर्न सकिन्छ अथवा सिमिलर आइटमहरू छन् सिमिलर आइटम अफ इन्भेन्ट्री छन् भने हामी के गर्छौँ फर्स्ट इन फर्स्ट आउट अथवा वेटेड एभरेजको बेसिसमा हामी के गर्छौँ यसलाई क्याल्कुलेट गर्न सक्छौँ। हाम्रो यो क्लासमा यो फर्स्ट इन फर्स्ट आउट भनेको कस्तो के हो कसरी क्याल्कुलेट गर्ने र वेटेड एभरेज भनेको के हो यसलाई कसरी क्याल्कुलेट गर्ने भनेर हामी धेरै क्याल्कुलेट गरेर बसिराख्न हामीलाई समयको पाबन्दीको कारणले गर्दा भ्याउँदैनौँ। त्यसकारण सरहरूले यदि बुझ्नु भएको छैन भने हामी पछि कुनै वेमा यसलाई हामी फेरि क्याल्कुलेट गरेर बुझौँला। अन्य व्यवस्थाहरू मालसामान मौजदातको क्षति कहिलेकाहीँ हाम्रो मालसामान स्टोरमा राखेको बेला केही त्यसमा क्षति हुन सक्छ त्यसलाई हामी इम्पेयरमेन्ट भन्छौँ। क्षति भनेको त्यसको मूल्य भन्दा त्यसको हाम्रो किताबी मूल्य अथवा क्यारिङ भ्यालु भन्दा त्यसको वास्तविक मूल्य कम भएको हुन सक्छ विभिन्न कारणहरूले गर्दाखेरि। जस्तै आगलागीको कारणले लस भएको हुन सक्छ स्टोरेजमा राम्रोसँग स्टोरेज नगरेको कारणले गर्दाखेरि त्यो अलिअलि बिग्रिएको हुन सक्छ। यस्तो विभिन्न कारणले गर्दाखेरि त्यो इन्भेन्ट्रीको मूल्यमा कमी आएको हुन सक्छ। इन्भेन्ट्री अथवा कुनै पनि एसेट कसरी इम्पेयर हुन्छ भनेर हामी अर्को सेक्सनमा पढ्छौँ त्यतिबेला डिटेलमा पढौँला। हामी अहिले के बुझौँ हाम्रो मालसामानको हाम्रो किताबी मूल्य अथवा बुक भ्यालु अथवा क्यारिङ भ्यालु भन्दा त्यो मालसामानबाट हामीले उठाउन सक्ने रकम रिकभरेबल भ्यालु कम भएको छ भने त्यो मौजदातलाई हामी क्षति भएको मान्छौँ इम्पेयरमेन्ट भएको मान्छौँ। र यदि त्यो इम्पेयरमेन्ट भएको छ भने हरेक असार मसान्तमा त्यो इन्भेन्ट्रीहरू इम्पेयर भएको छ कि छैन अथवा क्षति भएको छ कि छैन भनेर क्याल्कुलेसन गर्नुपर्छ। र क्षति भएको छ भने हाम्रो अर्को सेक्सनमा क्षति भएको रकमलाई कसरी लेखाङ्कन गर्ने भनेर तोकिदिएको छ त्यही अनुसार हामी के गर्छौँ इम्पेयरमेन्ट क्याल्कुलेसन गरेर इम्पेयरमेन्ट लसलाई बुक गर्छौँ। हामी पछि अर्को सेक्सनमा यो कुरा डिटेलमा पढ्छौँ। अर्को खर्चको रूपमा लेखाङ्कन मालसामान मौजदातको बिक्री गरिसकेपछि निकाले उक्त मौजदातको विनियोग मूल्य सम्बन्धित आम्दानीमा लेखाङ्कन गरेको अवधिमा खर्च लेखाङ्कन गर्नुपर्छ। भनेको मतलब जति बेला हाम्रो इन्भेन्ट्रीहरू हामीले बिक्री गर्छौँ त्यो बिक्री गरिसके पछाडि त्यसलाई हामी सेल्सको रूपमा देखाउँछौँ र त्योसँग सम्बन्धित जुन हामी कस्ट छ ती इन्भेन्ट्रीजहरूसँग सम्बन्धित जुन कस्ट छ त्यो कस्टलाई हामी खर्चको रूपमा लेखाङ्कन गर्छौँ। हामी अकाउन्टेन्टहरूलाई यो कुनै ठुलो कुरो होइन यो हामीले पहिलेदेखि बुझिने आएको कुरा हो। हामी म्याचिङ प्रिन्सिपल अनुसार जति बेला त्यो इन्भेन्ट्रिजको हामी सेल्स बिक्री भइसके पछाडि हामी सेल्स बुक गर्छौँ त्यति नै बेला हामी के गर्छौँ त्यो इन्भेन्ट्रिजको कस्टलाई के गर्छौँ हामी अथवा भ्यालुलाई हामी के गर्छौँ खर्चको रूपमा लेखाङ्कन गर्छौँ। कुनै कुनै मौजदातको मूल्य अर्को कुनै सम्पत्तिको मूल्यमा जोडिन पनि सक्छ। सधैँभरि खर्चकै रूपमा लेख्नुपर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ के हुन सक्छ कुनै मौजदातको मूल्य अर्को कुनै एसेटमा गएर के हुन सक्छ जोडिन सक्छ क्यापिटलाइज हुन सक्छ। त्यस्तो केस छ भने हामी त्यसलाई खर्चको रूपमा लेखाङ्कन नगरेर के गर्छौँ त्यो अर्को सम्पत्तिको मूल्यमा लगेर जोड्छौँ। जस्तै फर इक्जाम्पल के हुन सक्छ हामीसँग के थियो केही सर्टेन इटाको इन्भेन्ट्री थियो
हामी आफ्नै बिल्डिङ बनाउँदैछौँ भने त्यो इटाको मूल्यलाई अब हामी के गर्छौँ, त्यो बिल्डिङको कस्टमा लगेर जोड्छौँ। त्यसलाई खर्च लेख्दैनौँ, बिल्डिङको कस्टमा लगेर त्यसलाई हामी के गर्छौँ, जोडेर राखिदिन्छौँ। इन्भेन्ट्रीमा यति नै थियो। यहाँ हाम्रो धेरै सरहरूले जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टको बाइफर्केसन कसरी गर्ने भनेर सोध्नु भएको छ। म एउटा सानो इक्जाम्पल दिन्छु उहाँहरूलाई। ल हेर्नुहोस् त, र मेटेरियल ए युज गरेर हामी फिनिश गुड्स के गरेको छौँ, बी र सी उत्पादन भयो। र मेटेरियल ए राखिसके पछाडि फिनिश गुड्स बी र सी उत्पादन भयो। हामी र मेटेरियल प्रोडक्सनमा राखिसके पछाडि यो प्रोडक्सन हुने बेलासम्मको यो बीचको जति पनि कस्टहरू छ, जति पनि कस्ट छ, यसलाई के गर्छौँ, हाम्रो इस्यु के हो, यो जति पनि कस्ट छ, यो येल्लो भएको जति पनि कस्ट यहाँ छ, त्यो जति पनि हुनसक्छ 1 करोड 2 करोड 10 लाख 5 लाख 2 लाख जति पनि हुनसक्छ, यो कस्टलाई बी र सी मा कसरी बाँड्ने भन्ने हाम्रो इस्यु हो। किनकि हामीलाई बी को पनि कस्ट आइडेन्टिफाई गर्नु छ, सी को पनि कस्ट आइडेन्टिफाई गर्नु छ। यहाँ टोटल कस्ट हामीले के गरेको छौँ, खर्च गरेको छौँ भने यो खर्चलाई कसरी बी र सी मा के गर्ने, बाँड्ने भन्ने हाम्रो इस्यु हो। यो कसरी बाँड्न सक्छौँ हामी, एउटा उपयुक्त आधारकोमा भन्छ। यो उपयुक्त आधार जे पनि हुनसक्छ, हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले यही भनेर तोकिदिएको छैन, उसले जस्ट एउटा प्रिन्सिपल दिएको छ। त्यो प्रिन्सिपल के हो, उपयुक्त आधारमा भन्छ। त्यो उपयुक्त आधार के हुनसक्छ, यिनीहरूको सेलिङ प्राइसको रेसियोमा हुन्छ, सेलिङ प्राइसको रेसियोमा हुन सक्छ, अथवा के हुन सक्छ, युनिट प्रोडक्सनको बेसिसमा हुन सक्छ। जस्तै फर इक्जाम्पल बी को सेलिङ प्राइस कति थियो, कति छ, हाम्रो एस्टिमेटेड सेलिङ प्राइस 100 छ, यसको कति छ, 200 छ। 200 छ भने अब हामी के गर्न सक्छौँ, 1:2 को रेसियोमा यो कस्टलाई हामी एलोकेट गर्न सक्छौँ, 1:2 को रेसियोमा। जस्तै यो कस्ट 100 रुपिस थियो भने, सरी 300 रुपिस थियो भने, इक्जाम्पल ओरमा 300 रुपिस थियो भने बी मा कति जाने भयो, 100 जाने भयो, सी मा कति जाने भयो, सी को कस्ट क्याल्कुलेट गर्दा कति जाने भयो, 200 रुपिस जाने भयो। हामी यसरी क्याल्कुलेट गर्छौँ। यो भनेको जोइन्ट प्रोडक्टको केसमा। अर्को छ बाइ प्रोडक्टको केस। बाइ प्रोडक्टको केस, बाइ प्रोडक्टको केसमा पनि त्यही छ। र मेटेरियल ए हामी राखिसके पछाडि फिनिश गुड्स, मेन प्रोडक्ट र बाइ प्रोडक्ट भन्छौँ हामी यसमा। मेन प्रोडक्ट सी उत्पादन भयो र बाइ प्रोडक्ट बी उत्पादन भयो। हेर्नुहोस्, अब हाम्रो इस्यु के हो, यो प्रोडक्सन प्रोसेसमा, यो जति पनि प्रोडक्सन प्रोसेसमा जति पनि खर्च भएको छ, जति पनि कस्ट हामीले बियर गरेको छौँ, त्यो कस्टलाई यो बाइ प्रोडक्ट, मेन प्रोडक्ट बी र बाइ प्रोडक्ट बी मा कसरी एलोकेट गर्ने भन्छ। जेनरली हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले कन्सेप्चुअलाइज गरेको जेनरली के हो, बाइ प्रोडक्टको मूल्य एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। किनकि यो भनेको इन्सिडेन्टली अथवा रोक्न नसकेर उत्पादन भएको सानो उत्पादन मात्रै हो, त्यसकारण बाइ प्रोडक्टको मूल्य एकदम कम हुन्छ। हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ, यो बाइ प्रोडक्टको हामीले के क्याल्कुलेट गर्नु पर्यो, एस्टिमेटेड सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट एन्ड सेल। बुझ्नुभयो, एस्टिमेटेड सेलिङ प्राइस, यो बाइ प्रोडक्टको एस्टिमेटेड सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट एन्ड कस्ट टु सेल, यो क्याल्कुलेट गर्नु पर्यो। फर इक्जाम्पल यसको यहाँ हाम्रो 300 थियो कस्ट। फर इक्जाम्पल यो डी को, यो डी भन्ने बाइ प्रोडक्टको एस्टिमेटेड सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट कति छ, 10 रुपियाँ मात्रै छ भने यो 10 रुपियाँलाई हामी बी को कस्टबाट घटाएर राख्न सक्छौँ। यो 10 रुपियाँ जति आयो एस्टिमेटेड सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट एन्ड सेल, यो 10 रुपियाँलाई हामी बी मेन प्रोडक्टको जति प्राइस छ त्यति प्राइसबाट घटाएर राख्न सक्छौँ। जस्तै यसको 300 भयो, 300 बाट यो 10 रुपियाँ घटाएर अब एक्चुअलमा कति आउने भयो, 290 रुपिस मेन प्रोडक्ट बी को कस्ट हुने भयो। यसरी हामी जोइन्ट प्रोडक्टको केसमा कुनै एउटा
उपयुक्त आधारमा हामी बाँड्छौँ, जस्तै सेलिङ प्राइसको रेसियो हुनसक्छ अथवा युनिट प्रोडक्सनको रेसियो हुनसक्छ। बाई प्रोडक्टको केसमा त्यो बाई प्रोडक्टको इस्टिमेटेड सेलिङ प्राइस लेस कस्ट टु कम्प्लिट लेस कस्ट टु सेल आइडेन्टिफाई गर्छौँ र त्यो मूल्यलाई हामी के गर्छौँ, मेन प्रोडक्टको कस्टबाट घटाउँछौँ। र इन्भेन्ट्रिजमा हाम्रो यति नै थियो। हामी अब अर्को सेक्सनमा जाउँ। अर्को सेक्सन भनेको छ इन्भेस्टमेन्ट प्रोपर्टी। इन्भेस्टमेन्ट प्रोपर्टी भनेको के हो र यसको अकाउन्टिङ कसरी गरिन्छ भनेर हामी यसमा केही सर्टेन कुराहरू पढ्छौँ। एकजना सरले सोध्नुभएको छ, हाउ टु नो द कस्ट अफ कम्प्लिट एन्ड बाई प्रोडक्ट, दिज अल आर इस्टिमेटेड कस्ट। हाम्रो जुन कस्ट अकाउन्टेन्ट हुन्छ, he should know or he should estimate this cost to complete or cost of by products। हाम्रो कस्ट अकाउन्टेन्टले उसको आफ्नो एक्सपिरियन्स हेरेर यी सबै कुराहरूको इस्टिमेट गर्नुपर्छ। दिज अल आर इस्टिमेटेड कस्ट। अब हामीले जस्तै र मेटेरियल सिमेन्ट उत्पादन गर्नको लागि र मेटेरियल राख्यौँ भने अब यो र मेटेरियल राखिसके पछाडि सिमेन्टको बोरा उत्पादन हुन कति खर्च लाग्छ भन्ने कुरा हाम्रो पास्ट हिस्ट्रीले देखाउन सक्छ अथवा हामीले यो इस्टिमेट गर्ने हो। 10,000 रुपियाँ लाग्छ, 20,000 रुपियाँ लाग्छ, कति लाग्छ भनेर हामीले इस्टिमेट गर्ने हो। यही नै हामी अकाउन्टेन्टहरूको कस्ट अकाउन्टेन्ट भनौँ अथवा अकाउन्टेन्टहरूको काम हो। हामीले हिजै पढिसक्यौँ, हाम्रो अकाउन्टिङमा धेरै इस्टिमेसनहरू अथवा धेरै के कुराहरू इस्टिमेटहरू युज हुन्छन्। अब हामी जाउँ लगानी जायजेथा, इन्भेस्टमेन्ट प्रोपर्टी। लगानी जायजेथा अथवा इन्भेस्टमेन्ट प्रोपर्टी भन्नाले जग्गा पनि हुनसक्छ, भवन पनि हुनसक्छ, वा जग्गा भवन दुवै पनि हुनसक्छ, वा भवनको भाग वा दुवै पनि हुनसक्छ। कुनै एउटा बिल्डिङको एउटा पार्ट पनि हुनसक्छ, कुनै एउटा बिल्डिङ पनि हुनसक्छ, कुनै एउटा बिल्डिङ र भवन पनि हुनसक्छ। भन्नुभयो जग्गा वा भवनको भाग वा दुवै। तल दिएको अवस्थामा बेसिकली इन्भेस्टमेन्ट प्रोपर्टीमा के पर्छ, ल्यान्ड एन्ड बिल्डिङहरू मात्रै पर्छ। तल दिएको अवस्थामा बाहेक मालिकले वा वित्तीय पट्टाधिकारीले भाडा वा पुँजीगत मूल्य वृद्धि वा दुवै उद्देश्यका लागि वहन गरेको सम्पत्ति भन्नुपर्छ। ल्यान्ड एन्ड बिल्डिङ हुनसक्छ अथवा बिल्डिङको कुनै एउटा पार्ट हुनसक्छ र त्यो होल्ड गर्नुको कुनै निकायले त्यो होल्ड गर्नुको उद्देश्य के हो, या त त्यो बिल्डिङ मैले अरूलाई भाडामा लगाएर मैले भाडा आम्दानी गर्छु, या त्यसको मूल्य भोलि बढ्छ भन्ने आशामा मैले आज राखेको छु र जति बेला त्यसको मूल्य बढ्छ, क्यापिटल एप्रिसिएसन, जति बेला त्यसको पुँजीगत मूल्य वृद्धि हुन्छ त्यति बेला म के गर्छु, यसलाई बेचेर नाफा कमाउँछु भन्ने उद्देश्यले राखेको हुन्छ। त्यसकारण हामीले सुरुमा बुझ्नुपर्ने कुरा के हो, इन्भेस्टमेन्ट प्रोपर्टी भन्नाले ल्यान्ड वा बिल्डिङ, ल्यान्ड अर बिल्डिङ अर अ पार्ट अफ बिल्डिङ अर बोथ। ल्यान्ड एन्ड बिल्डिङ हामी सिम्पल कुरा बुझौँ, ल्यान्ड एन्ड बिल्डिङ व्हिच आर कन्ट्रोल्ड, अर मालिकले त्यसको ओनरले अथवा फाइनान्स लिजको केस छ भने फाइनान्स लिज होल्डरले, फाइनान्स लेसीले त्यो ल्यान्ड एन्ड बिल्डिङ होल्ड गर्नुको उद्देश्य दुईटा हुन्छ। पहिलो उद्देश्य हो त्यो सम्पत्ति अथवा त्यो प्रोपर्टी मैले भाडामा लगाएर मैले भाडा आम्दानी गर्छु, अथवा त्यो प्रोपर्टीको मैले भोलि यसको क्यापिटल एप्रिसिएसन भएर अथवा यसको मूल्य वृद्धि भएर त्यसबाट फाइदा असुल्छु भन्ने यो दुईटा उद्देश्यको लागि होल्ड गरिएका प्रोपर्टीहरूलाई हामी के भन्छौँ, इन्भेस्टमेन्ट प्रोपर्टी भन्छौँ। यसमा अरू फर्निचर, फिक्सचर, गाडीहरू पर्दैनन् है, यसमा ल्यान्ड बिल्डिङ मात्रै पर्छ। यो कुरो बुझ्नु होला। वस्तु वा सेवाको उत्पादन वा आपूर्तिमा वा प्रशासनिक प्रयोजनका लागि प्रयोग भएको अथवा व्यापारको सामान्य अवस्थामा बिक्री गरिने। हेर्नुहोस् त, वस्तु वा सेवाको उत्पादन वा आपूर्तिमा वा प्रशासनिक प्रयोगका लागि प्रयोग भएको, आफ्नो प्रोडक्सन प्रोसेसमा वा आफ्नो एडमिनिस्ट्रेटिभ पर्पजको लागि युज भएको ल्यान्ड बिल्डिङहरू पनि फेरि यसमा पर्दैनन्। प्लस बिक्रीको लागि व्यापारको सामान्य अवस्थामा बिक्री गरिने डे टु डे नर्मल बिल्डिङ के अरे ल्यान्ड एन्ड बिल्डिङहरू नर्मल बिजनेसको रूपमा बिक्री गर्नको लागि राखिएको इन्भेस्टमेन्ट प्रोपर्टीहरू पनि इन्भेस्टमेन्ट प्रोपर्टी होइनन्। त्यसकारण के हुनु पर्यो, इन्भेस्टमेन्ट प्रोपर्टी हुनको लागि कुनै पनि ल्यान्ड एन्ड बिल्डिङ दुईटा उद्देश्यको लागि होल्ड गरिएको हुनु पर्यो। पहिलो उद्देश्य त्यसबाट भाडा आम्दानी गर्छु भन्ने उद्देश्य, दोस्रो उद्देश्य त्यसको क्यापिटल एप्रिसिएसन हुन्छ र त्यो क्यापिटल एप्रिसिएसन मार्फत मैले के गर्छु, फाइदा लिन्छु भन्ने उद्देश्य। यो दुईटा उद्देश्यको लागि होल्ड गरिएका प्रोपर्टीहरू ल्यान्ड र बिल्डिङलाई हामी के भन्छौँ, इन्भेस्टमेन्ट प्रोपर्टी भन्छौँ।
A property interest that is held by a lessee under an operating lease may be classified and accounted for as investment property using this section if and only if the property would otherwise meet the definition of an investment property and the lessee can measure the fair value of the property interest without undue cost or effort on an ongoing basis. यसले के भन्छ हामीले अगाडि के पढ्यौं कुनै पनि इन्भेस्टमेन्ट प्रोपर्टीको ओनर पनि हुन सक्छ अथवा फाइनान्स लेसी पनि हुन सक्छ कुनै एउटा व्यक्तिले फाइनान्स लिजमा कुनै एउटा निकायले फाइनान्स लिजमा लिएको एसेट पनि इन्भेस्टमेन्ट प्रोपर्टी हुन सक्छ तर कहिलेकाहीँ के हुन सक्छ अपरेटिङ लिजमा लिएको एसेट पनि इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा क्याटेगोराइज गर्न सकिन्छ यदि त्यही दुईटा उद्देश्यको लागि त्यो सम्पत्ति धारण गरेको हो भने तर त्यसको लागि अर्को कन्डिसन के छ त्यो अपरेटिङ लिजमा लगाइएको अथवा अपरेटिङ लिजको लागि राखिएको सम्पत्तिको फेयर भ्यालु विदाउट एनी अनड्यू कस्ट र एफर्ट क्याल्कुलेट गर्न सकिने हुनुपर्छ अथवा सजिलै त्यसको फेयर भ्यालु क्याल्कुलेट गर्न सकिन्छ भने त्यो अपरेटिङ लिजमा भएको ल्यान्ड एन्ड बिल्डिङलाई पनि हामी इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा क्याटेगोराइज गर्न सक्छौं अर्को छ मिक्स्ड युज प्रोपर्टी शैल बी सेपरेटेड बिट्विन इन्भेस्टमेन्ट प्रोपर्टी एन्ड प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट यदि कुनै ल्यान्ड र बिल्डिङ हाम्रो एडमिनिस्ट्रेटिभ पर्पजको लागि अथवा हाम्रो प्रोडक्सन प्रोसेसको लागि पनि युज भएको छ र भाडामा दिन वा त्यसको क्यापिटल एप्रिसिएसन भएर फाइदा लिनको लागि पनि प्रयोग भएको छ भन्नुको मतलब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको पनि रूपमा पनि प्रयोग भएको हुन सक्छ कुनै प्रोपर्टी र त्यही प्रोपर्टीको केही पार्ट केमा पनि प्रयोग भएको हुन सक्छ इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा पनि प्रयोग भएको हुन सक्छ यदि त्यस्तो केस छ भने However, if the fair value of the investment property component cannot be measured reliably without undue cost or effort, the entire property shall be accounted for as property, plant and equipment. तर यदि इन्भेस्टमेन्ट प्रोपर्टीमा युज भएको बराबरको हाम्रो सम्पत्तिको फेयर भ्यालु विदाउट एनी अनड्यू कस्ट र एफर्ट पत्ता लगाउन सकिन्छ भने ठिक छ हामी त्यसलाई छुट्याएर अलिकति भाग इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा लेखाङ्कन गर्छौं अलिकति भाग केको रूपमा प्रयोग गर्छौं हामी प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टको रूपमा प्रयोग गर्छौं तर यदि त्यसरी त्यो इन्भेस्टमेन्ट प्रोपर्टीको भागमा रहेको जति पनि अमाउन्ट छ त्यसलाई हामी फेयर भ्यालु सजिलै फेयर भ्यालु क्याल्कुलेट गर्न सक्दैनौं भने त्यो सम्पूर्ण प्रोपर्टीलाई हामी के गर्छौं प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको रूपमा क्याल्कुलेट गर्छौं बुझ्नुभयो सो हामीले अहिलेसम्म पढेको के हो पहिलो कुरा कुनै पनि प्रोपर्टी इन्भेस्टमेन्ट प्रोपर्टी हुनको लागि के हुनुपर्छ त्यो प्रोपर्टी दुईटा उद्देश्यको लागि होल्ड गरिएको हुनुपर्छ पहिलो उद्देश्य त्यो प्रोपर्टीलाई भाडामा लगाएर भाडा आम्दानी गर्ने र दोस्रो त्यो प्रोपर्टीको पछि क्यापिटल एप्रिसिएसन हुन्छ त्यो प्रोपर्टीको मूल्य वृद्धि हुन्छ र त्यो मूल्य वृद्धिमा भएको बेला बेचेर मैले के गर्छु त्यसबाट नाफा कमाउँछु यो दुईटा उद्देश्यको लागि होल्ड गरिएको जति पनि ल्यान्ड एन्ड बिल्डिङ छ कुनै निकायले त्यस्तो उद्देश्यको लागि यो दुईटा उद्देश्यको लागि ल्यान्ड एन्ड बिल्डिङ होल्ड गरेको छ भने त्यो ल्यान्ड एन्ड बिल्डिङलाई हामी के भन्छौं इन्भेस्टमेन्ट प्रोपर्टी भन्छौं इन्भेस्टमेन्ट प्रोपर्टी कसले होल्ड गरेको हुन सक्छ एउटा त्यो इन्भेस्टमेन्ट प्रोपर्टी त्यो प्रोपर्टीको ओनरले गरेको हुन सक्छ अथवा अर्को फाइनान्स लेसीले फाइनान्स लिजमा लिएको एसेटलाई पनि हामी त्यो पर्पजको लागि लगाइराखेको हुन सक्छौं यदि त्यस्तो केस छ भने हामी त्यसलाई इन्भेस्टमेन्ट प्रोपर्टी भन्छौं तर कहिलेकाहीँ के हुन सक्छ अपरेटिङ लिजको केसमा पनि कुनै एसेटलाई हामी इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा क्याटेगोराइज गर्न सक्छौं त्यो कति बेला हुन सम्भव छ जति बेला त्यो अपरेटिङ लिजमा भएको सम्पत्तिको फेयर भ्यालु हामी सजिलै क्याल्कुलेट गर्न सक्छौं त्यसको मतलब विदाउट अनड्यू कस्ट एन्ड एफर्ट यदि त्यो एसेटको फेयर भ्यालु हामी क्याल्कुलेट गर्न सक्छौं भने त्यो अपरेटिङ लिजमा भएको ल्यान्ड एन्ड बिल्डिङलाई पनि हामी के भन्न सक्छौं इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा क्याटेगोराइज गरेर त्यसको लेखाङ्कन गर्न सक्छौं अर्को छ मिक्स्ड प्रोपर्टी कुनै एउटै प्रोपर्टी अलिकति भाग हामी प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट अथवा फिक्स्ड एसेट्सको रूपमा युज गरिरहेका हुन सक्छौं र त्यसको केही सर्टेन भाग प्रोपर्टी इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा युज भएको हुन सक्छ इन्भेस्टमेन्ट प्रोपर्टीको उद्देश्यसँग मिल्ने गरी प्रयोग भएको हुन सक्छ यदि त्यस्तो केस छ भने जति पोर्सन अथवा जति भाग इन्भेस्टमेन्ट प्रोपर्टीको उद्देश्यसँग मिल्ने गरी प्रयोग भएको छ त्यसलाई यदि त्यो भागको अथवा त्यो पोर्सनको फेयर भ्यालु सजिलै क्याल्कुलेट गर्न सकिन्छ भने छुट्याएर आधालाई अथवा जति पोर्सन इन्भेस्टमेन्ट प्रोपर्टी हो इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा लेखाङ्कन गर्ने जति पोर्सन प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट हो अथवा फिक्स्ड एसेट्स हो त्यसलाई फिक्स्ड एसेट्सकै रूपमा लेखाङ्कन गर्ने तर यदि त्यो पोर्सन जुन इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा उद्देश्यको रूपमा प्रयोग भएको छ त्यो पोर्सनको फेयर भ्यालु क्याल्कुलेट गर्न सजिलै सकिँदैन भने त्यो सम्पूर्ण सम्पत्तिलाई हामी के गर्छौं प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट अथवा फिक्स्ड एसेट्सको रूपमा लेखाङ्कन गर्छौं मेजरमेन्ट एट इनिशियल रिकग्निसन हाम्रो कुनै पनि प्रोपर्टी
अब इन्भेस्टमेन्ट पोर्टफोलियोको रूपमा फर्स्ट टाइम क्याटेगोराइजेसन भइसके पछाडि त्यसको रिकग्निसन कसरी गर्ने? निकायले लगानी जायजेथाको प्रारम्भिक लेखाङ्कन गर्दा त्यसलाई लागतमा लेखाङ्कन गर्नुपर्छ, लागतमा मापन गर्नुपर्छ। भनेको मतलब हामी फर्स्ट टाइम यदि कुनै ल्यान्ड एन्ड बिल्डिङलाई इन्भेस्टमेन्ट प्रोपर्टीको रूपमा रिकग्निसन गर्दैछौँ अथवा मेजरमेन्ट गर्दैछौँ भने त्यसको कस्टलाई नै हामी के गर्छौँ? मेजरमेन्ट गर्छौँ अथवा मूल्यलाई नै हामी के गर्छौँ? लेखाङ्कन गर्छौँ। सो इनिशियल रिकग्निसन एट कस्ट। खरिद गरिएको लगानी जायजेथाको लागतमा यसको खरिद मूल्य र कुनै पनि प्रत्यक्ष बाँडफाँड गर्न मिल्ने खर्चहरू जस्तै कानुनी र दलाली शुल्क, सम्पत्ति नामसारी कर र अन्य कारोबार खर्चहरू समावेश हुन सक्छन्। यदि हामीले त्यो प्रोपर्टी पर्चेज गरेको हो भने पर्चेज प्राइस प्लस अरू डाइरेक्टली एट्रिब्युटेबल अथवा डाइरेक्टली रिलेटेड कस्टहरू पनि त्यसमा एड गर्नुपर्छ। यदि उधारोका सामान्य शर्तहरूभन्दा बाहिर गएर भुक्तानी स्थगित गरिएको छ भने लागत भन्नाले भविष्यका सबै भुक्तानीहरूको वर्तमान मूल बुझिन्छ। या तर कहिलेकाहीँ के हुन सक्छ? त्यो एसेटहरू हामी के गर्न सक्छौँ? इन्स्टलमेन्ट बेसिसमा पर्चेज गरेको हुन सक्छौँ अथवा धेरै वर्ष पछाडि एउटा इन्स्टलमेन्ट बेसिसमा अथवा धेरै वर्ष पछाडि गएर तिर्नुपर्ने गरी हामीले पर्चेज गरेको हुन सक्छौँ। यदि त्यसरी किनेको छौँ भने के गर्छौँ? हामी त्यो पछि तिर्नुपर्ने जति पनि रकमहरू छन् तिनीहरूलाई डिस्काउन्टिङ गरेर आजको रेटमा प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ र त्यही प्रेजेन्ट भ्यालु नै त्यो एसेटको के हुन्छ? लागत हुन्छ। स्वनिर्मित लगानी जायजेथाको लागत निर्धारण गर्दाखेरि हामी के गर्छौँ? फिक्स एसेट्समा जसरी हामी फिक्स एसेट्सको क्यापिटलाइजेसन गर्दाखेरि जसरी गर्छौँ त्यसरी नै गर्छौँ। हामी त्यो फिक्स एसेट्सको सम्बन्धित सेक्सन पढ्दाखेरि डिटेलमा बुझ्छौँ। मेजरमेन्ट आफ्टर रिकग्निसन। हामीले सुरुमा रिकग्नाइज गर्यौँ, सुरुमा हामीले के गर्यौँ? कुनै एसेटको मूल्य रिकग्नाइज गर्यौँ, के अरे हाम्रो इन्भेस्टमेन्ट प्रोपर्टीको रिकग्नाइज गर्यौँ। अब त्यस पछाडि हरेक वर्षान्तमा अथवा हरेक असार मसान्तमा त्यसको मेजरमेन्ट कसरी गर्ने अथवा त्यसको भ्यालु कसरी निकाल्ने भन्ने कुरा। हजुर, हरेक असार मसान्तमा, हरेक वर्षको असार मसान्तमा कुनै अनावश्यक लागत वा प्रयास बिना उचित मोल फेयर भ्यालुको मापन गर्न सकिने लगानी जायजेथालाई प्रत्येक प्रतिवेदन मितिमा उचित मोलमा मापन गर्नुपर्दछ र उचित मोलमा भएको परिवर्तनलाई नाफा नोक्सान खातामा लेखाङ्कन गर्नुपर्छ। भन्नुको मतलब हरेक असार मसान्तमा अब हामीले के गर्नु पर्यो? त्यो इन्भेस्टमेन्ट प्रोपर्टीको फेयर भ्यालु क्याल्कुलेट गर्नु पर्यो र फेयर भ्यालु क्याल्कुलेट गरेर त्यही फेयर भ्यालु जति हुन्छ त्यति मूल्यलाई हामीले के गर्नु पर्यो? असार मसान्तमा उक्त इन्भेस्टमेन्ट प्रोपर्टीको भ्यालु भनेर हाम्रो वित्तीय विवरणमा समावेश गर्नु पर्यो। अघिल्लो वर्षको फेयर भ्यालु र यो वर्षको फेयर भ्यालुमा जति फरक हुन्छ त्यो फरक रकमलाई हामी के गर्छौँ? नाफा नोक्सान खातामा लेखाङ्कन गर्छौँ। त्यो धेरै पनि हुन सक्छ, त्यो थोरै पनि हुन सक्छ। धेरै भयो भने त्यो हाम्रो लागि नाफा भयो, थोरै भयो भने त्यो हाम्रो लागि घाटा भयो। अघिल्लो वर्षको फेयर भ्यालु 500 रुपिस थियो, यसपालि 400 भयो भने 100 रुपिस हाम्रो के भयो? घाटा भयो। 500 रुपिस थियो अघिल्लो वर्षको फेयर भ्यालु, यसपालिको 600 भयो भने अब त्यो 100 रुपियाँ हाम्रो के हो? हाम्रो नाफा भयो। बुझ्नुभयो? निकायले अन्य सबै लगानी जायजेथालाई खण्ड 17 बमोजिम लागत विधि प्रयोग गरी लेखाङ्कन गर्नुपर्दछ भन्छ। हामी जुन इन्भेस्टमेन्ट प्रोपर्टीको फेयर भ्यालु सजिलै क्याल्कुलेट गर्न सक्दैनौँ अथवा अनावश्यक लागत र प्रयास बिना नै त्यसको फेयर भ्यालु निकाल्न सकिँदैन, कुनै एउटा इन्भेस्टमेन्ट प्रोपर्टीको फेयर भ्यालु निकाल्न एकदमै गाह्रो छ, एकदमै हाई कस्ट लाग्छ भने अब हामी त्यसको फेयर भ्यालु निकाल्नतिर लाग्दैनौँ। हाई कस्ट लाग्छ र एकदमै धेरै एफर्टहरू लगाउनु पर्ने अवस्था छ भने हामी के गर्दैनौँ? त्यसको फेयर भ्यालु निकाल्नतिर लाग्दैनौँ र हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अथवा फिक्स एसेट्सको सेक्सनमा जुन कस्ट मोडल भनेर दिएको छ त्यही कस्ट मोडल युज गरेर हामी त्यसलाई लेखाङ्कन गर्छौँ। बुझ्नुभयो? सो हाम्रो मेजरमेन्ट एट रिकग्निसन अथवा हरेक असार मसान्तमा हामी के गर्छौँ? हरेक इन्भेस्टमेन्ट प्रोपर्टीको फेयर भ्यालु आइडेन्टिफाई गर्छौँ, फेयर भ्यालु क्याल्कुलेट गर्छौँ र फेयर भ्यालु क्याल्कुलेट गरेर त्यसलाई के गर्छौँ? फेयर भ्यालुमा भएको मुभमेन्टलाई प्रफिट अर लसमा चार्ज गर्छौँ। यदि फेयर भ्यालु सजिलैसँग आइडेन्टिफाई गर्न अथवा क्याल्कुलेट गर्न सकिँदैन भने त्यसलाई हामी प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनुसार कस्ट मोडल अनुसार कस्ट मोडलमा लेखाङ्कन गर्छौँ। यो भनेको हरेक असार मसान्तमा गरिने लेखाङ्कन अथवा मेजरमेन्ट। हस्तान्तरण भन्नाले इन्भेस्टमेन्ट प्रोपर्टीबाट प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा अथवा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टबाट इन्भेस्टमेन्ट प्रोपर्टीमा सार्ने, ट्रान्सफर गर्ने। If a reliable measure of fair value is no longer available without undue cost or effort for an item of investment property measured using the fair value model, the entity shall thereafter account for that item in accordance with the requirement of property plant and equipment until a reliable measure of fair value becomes available. अब के भयो केस? कुनै एउटा इन्भेस्टमेन्ट प्रोपर्टी हामीसँग थियो,
त्यो इन्भेस्टमेन्ट प्रोपर्टीको फेयर भ्यालु सजिलै क्याल्कुलेट गर्न सकिने अवस्था रहेन। आजको दिनमा हेर्नुपर्दा के भयो, त्यसको फेयर भ्यालु क्याल्कुलेट गर्नको लागि धेरै ठुलो कस्ट लाग्ने भयो र धेरै ठुलो एफर्ट लाग्ने भयो, जुन हाम्रो निकायले बियर गर्न सक्दैन। भने अब हामी के गर्छौँ, त्यसको फेयर भ्यालु क्याल्कुलेट गर्दैनौँ र त्यसलाई के गर्छौँ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनुसार क्याल्कुलेसन गरिदिन्छौँ। त्यो भनेको धेरै सजिलो छ। हामीले पढ्छौँ फिक्स्ड एसेट्समा जसरी डेप्रिसिएसन क्याल्कुलेसन गर्छौँ अथवा जसरी हामी त्यसलाई कस्ट मोडल वा रिभ्यालुएसन मोडलमा क्याल्कुलेट गर्छौँ, त्यसै गरी अब के गर्छौँ, हामी त्यसलाई प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनुसार त्यसलाई अकाउन्टिङ गर्छौँ र फेरि पछाडि कुनै दिनमा फेरि फेयर भ्यालु सजिलै क्याल्कुलेट गर्न सकिने अवस्था आयो भने त्यसलाई फेरि हामी फेयर भ्यालु क्याल्कुलेट गरेर इन्भेस्टमेन्ट प्रोपर्टी अनुसार नै फेरि क्याल्कुलेट गर्छौँ। सो हामीले बेसिकली बुझ्नुपर्ने कुरा के हो, इन्भेस्टमेन्ट प्रोपर्टी भनेको फेयर भ्यालु क्याल्कुलेसन हुन्छ इन्भेस्टमेन्ट प्रोपर्टीको। यदि फेयर भ्यालु क्याल्कुलेसन सजिलै गर्न सकिँदैन भने त्यो ल्यान्ड एन्ड बिल्डिङलाई हामी प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर फिक्स्ड एसेट्सको कस्ट मोडल अनुसार त्यसलाई हामी के गर्छौँ, लेखाङ्कन गर्छौँ। यति हो यसको सिम्पल समरी है त। इफ अ चेन्ज अफ सर्कमस्टान्सेस, इट्स अ चेन्ज अफ सर्कमस्टान्सेस एन्ड नट अ चेन्ज इन अकाउन्टिङ पोलिसी। भनेको मतलब प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टबाट के अरे इन्भेस्टमेन्ट प्रोपर्टीबाट प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा क्याटेगोराइजेसन हुनु अथवा रिक्याटेगोराइजेसन हुनु भनेको इट्स नट अ चेन्जेस इन अकाउन्टिङ पोलिसी, इट्स द चेन्ज इन सर्कमस्टान्सेस। द्याट्स वाइ देयर इज नो निड टु एडजस्ट द प्रिभियस फिगर्स व्हाइल ट्रान्सफरिङ। The carrying amount of the investment property on that date becomes its cost under PPE. जति बेला हामी इन्भेस्टमेन्ट प्रोपर्टीबाट प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हामी हस्तान्तरण गर्छौँ, त्यति बेलाको क्यारिङ अमाउन्ट नै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा ट्रान्सफर गर्ने बेलाको के हुन्छ, कस्ट हुन्छ। यो डिस्क्लोजर रिक्वायरमेन्टहरू छ, के कुराहरू डिस्क्लोजर गर्नुपर्छ भनेर यसमा तोकिदिएको छ। यो सरहरूले बुकहरू हेर्नु पनि सजिलै बुझ्नुहुन्छ। हामी सबै डिस्क्लोजर रिक्वायरमेन्टहरू लाइन बाई लाइन आइटम नजाउँ। केही सर्टेन कुराहरू जस्तै फेयर भ्यालु कसरी क्याल्कुलेट गरियो, फेयर भ्यालु कति थियो, त्यो फेयर भ्यालुमा कति बराबरको परिवर्तनहरू आयो, अनि कुन कुन एसेटहरू इन्भेस्टमेन्ट प्रोपर्टीहरूमा फेयर भ्यालु क्याल्कुलेट गरियो, कुन कुन एसेटहरूलाई के अरे इन्भेस्टमेन्ट प्रोपर्टीबाट प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा ट्रान्सफर गरियो, यस्तो कुराहरू अथवा कन्ट्र्याक्ट भएको छ भने त्यो कन्ट्र्याक्चुअल अब्लिगेसनको कुराहरू, यो कुराहरू सबै हामीले के गर्नुपर्छ, खुलासा गरिदिनुपर्छ। र सरहरूको केही क्वेसनहरू छ भने कृपया इलाबोरेट गरेर लेखिदिनु होला। एकछिन हामी क्वेसन आन्सर राउन्डमा जान्छौँ। एकजना अस्मिता थापा म्याडमले सोध्नु भएको छ, इफ अ बिल्डिङ इज अन्डर कन्स्ट्रक्सन विच द कम्पनी वान्ट्स टु युज फर रेन्टल इन्कम, हाउ विल बी द एसेट अन्डर कन्स्ट्रक्सन अकाउन्टेड। यदि त्यो बिल्डिङ हामी रेन्टल इन्कमको लागि पर्पजको लागि हामी बनाउँदैछौँ भने त्यो हाम्रो इन्भेस्टमेन्ट प्रोपर्टी हो र हामीले अहिले जसरी भन्यौँ इन्भेस्टमेन्ट प्रोपर्टी अनुसार नै हामी त्यसलाई लेखाङ्कन गर्छौँ। अब त्यसको कस्ट कसरी क्याल्कुलेट गर्ने भन्दा हामी प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा कुनै एउटा आफै कन्स्ट्रक्टेड बिल्डिङको क्याल्कुलेसन कस्ट जसरी क्याल्कुलेसन गर्छौँ त्यसरी नै गर्छौँ भन्यौँ। त्यो भनेको के हो, त्यो बिल्डिङ म्यानेजमेन्टले चाहेको अवस्थासम्म, म्यानेजमेन्टले प्रयोग गर्ने अवस्थासम्म ल्याउनको लागि जति पनि प्रत्यक्ष खर्चहरू छन् ती सबै खर्चहरूलाई हामी इन्क्लुड गर्छौँ त्यसमा। वेस्टेजलाई लसमा राख्दा ट्याक्स अफिसबाट भेरिफाई गर्नुपर्छ होइन भनेर भन्नुभयो। जस्तै अगाडिको इक्जाम्पलमा हामी 10 करोड हाम्रो फिक्स एसेट्स थियो, के अरे फिक्स कस्ट थियो, त्यो 10 करोड फिक्स कस्ट मध्ये 9 करोड हामीले इन्भेन्ट्रीको भ्यालुमा लग्यौँ, 1 करोड रुपियाँ हामीले के गर्यौँ, लसमा लग्यौँ। तर हाम्रो लागि त 10 करोड टोटल खर्च नै हो। हामी ट्याक्समा 10 करोड रुपियाँ बराबर हामी खर्च लेख्न सक्छौँ। अथवा यो खर्च अथवा सरहरू एउटा कुरामा के कन्फ्युजन नहुनुहोस् भने यो ट्याक्सले के गर्छ र हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले के गर्छ भनेर कन्फ्युज नहुनुहोस् कृपया। मैले हिजै भनिसकेको छु, ट्याक्सको प्रोभिजन र अकाउन्टिङ स्ट्यान्डर्डको प्रोभिजन फरक हुन सक्छ, तर दुईटै सही हुन सक्छन्। ट्याक्सले आफ्नो पर्पजको लागि त्यो क्याल्कुलेसनहरू गर्छ, हाम्रो अकाउन्टिङले त्यो आफ्नो पर्पजको लागि गर्छ। मलाई ट्याक्समा त्यति धेरै एकदम डिटेल नलेज छैन, अनेस्टली भन्नुपर्दा ट्याक्सको प्रोसेसहरू अथवा ट्याक्सको बारेमा मलाई एकदमै डिटेल छैन। स्पेसल्ली नेपालको केसमा हाम्रो ट्याक्स अफिसरहरू पनि अब कसरी बिहेभ गर्नुहुन्छ हामी प्रेडिक्ट गर्न सक्दैनौँ। त्यसकारण ट्याक्स अफिसले अथवा ट्याक्समा यसको ठ्याक्कै इम्प्लिमेन्टेसन के हुन्छ मैले ठ्याक्कै हजुरहरूले आन्सर दिन नसक्न सक्छु है। अर्को चाहिँ फेयर भ्यालु निकाल्नको लागि भ्यालुएटर नै चाहिने हो। फेयर भ्यालु निकाल्नको लागि एसेट अनुसार फरक पर्छ, एसेट अनुसार हुन सक्छ त्यसको फेयर भ्यालु निकाल्ने। कुनै एसेटको फेयर भ्यालु निकाल्नको लागि
इन्जिनियरहरू चाहिन सक्छ, जस्तै बिल्डिङको फेयर भ्यालु निकाल्नको लागि इन्जिनियरहरू, आर्किटेक्टहरू, सिभिल इन्जिनियरहरू चाहिन सक्छ, भेहिकलको निकाल्नको लागि मेकानिकल इन्जिनियरहरू चाहिन सक्छ, कतै कतै अकाउन्टेन्टहरू पनि हुन सक्छन्, कतै कतै अब अरू एक्सपर्टहरू, हाइली ट्रेन्ड एक्सपर्टहरू जरुरी हुन सक्छ। यो फेयर भ्यालु निकाल्ने भनेको काम एकदम गाह्रो हो। हामीले अहिले बुझ्दाखेरि के बुझौँ, फेयर भ्यालु उचित मूल्य भन्ने मात्रै बुझौँ। यो क्याल्कुलेसन गर्ने एकदमै गाह्रो काम हो। त्यसकारण अबका नयाँ अकाउन्टिङ स्ट्यान्डर्डहरू इम्प्लिमेन्ट गर्ने काम त्यत्तिकै गाह्रो हो, त्यत्तिकै गाह्रो हो। हामीले फेयर भ्यालु सजिलै निकाल्ने भए अहिलेका हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डहरू इम्प्लिमेन्ट गर्न त्यति गाह्रो होइनन्, तर जुन रिक्वायरमेन्टहरू छन् त्यो क्याल्कुलेट गर्न एकदमै गाह्रो छ। इन्भेस्टमेन्ट प्रोपर्टीलाई अर्को एउटा क्वेसन छ, इन्भेस्टमेन्ट प्रोपर्टीलाई प्रेजेन्ट भ्यालुमा देखाउन डिस्काउन्टिङ रेट कुन लिने हो? यो अर्को एकदमै गाह्रो, हाम्रो अहिलेको नयाँ अकाउन्टिङ स्ट्यान्डर्डको एउटा अर्को गाह्रो पोर्सन भनेको धेरै एसेटहरूलाई अथवा धेरै फ्युचर क्याश फ्लोजलाई डिस्काउन्टिङ गर्ने हुन्छ, तर कुन रेटमा डिस्काउन्टिङ गर्ने हैन, 10%, 12%, 5%, 4%, कुन रेट लिने? यो रेट सेलेक्सन गर्ने अर्को उच्चै कम्प्लिकेटेड काम हो है। यो कुन रेट लिने, यो रेटहरू के हुन्छन् हामी अर्को एउटा सेक्सनमा पढ्छौँ हैन। इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छ अथवा डिफ्रेन्ट इन्ट्रेस्ट रेटहरू हुन सक्छन्, त्यो इन्ट्रेस्ट रेटहरू हामी युज गर्छौँ। इन्भेस्टमेन्ट कम्पनीको ल्यान्डलाई के मान्ने, फिक्स एसेट्स, करेन्ट एसेट्स अर इन्भेस्टमेन्ट? फिक्स, हाम्रो इन्भेस्टमेन्ट कम्पनीको हाम्रो उद्देश्य नै ल्यान्डहरू प्लटिङ गर्ने, ल्यान्डहरू बेच्ने हो भने त्यो हाम्रो इन्भेन्ट्री हो, नभए अरूको केसको लागि हाम्रो त्यो फिक्स एसेट्स हुन सक्छ अथवा इन्भेस्टमेन्ट प्रोपर्टी हुन सक्छ। फेयर भ्यालु लिँदा ब्याङ्कको लागि गरेको भ्यालु लिन सकिन्छ कि नै? जरुरी छैन। ब्याङ्कको लागि गरेको जुन ब्याङ्कले फेयर भ्यालु क्याल्कुलेसन गर्छ त्यो भनेको त्यो ब्याङ्कको आफ्नो पर्पजको लागि गरिएको फेयर भ्यालु हो। त्यो फेयर भ्यालु र हाम्रो अकाउन्टिङले भनेको फेयर भ्यालु एउटै हुनुपर्छ भन्ने जरुरी छैन र साधारणतया एउटै हुँदैन त्यो। अर्को छ शेयर डिभेन्चर एन्ड बोन्ड्स आर अल्सो इन्भेस्टमेन्ट प्रोपर्टी आर एन्ड दे? होइनन्, तिनीहरूले हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले इन्भेस्टमेन्ट प्रोपर्टी मान्दैन। इन्भेस्टमेन्ट प्रोपर्टी भन्नाले ल्यान्ड र बिल्डिङलाई मात्रै, किनकि हामी तपाईको शेयर डिभेन्चरहरू भाडामा दिने अथवा त्यसको भोलि क्यापिटल एप्रिसिएसन गर्ने उद्देश्यको लागि हामी प्रयोग त गर्छौँ, तर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले क्लियरली के भनेको छ, ल्यान्ड बिल्डिङ अथवा पार्ट अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर क्लियरली तोकिदिएको छ। Is it the duty of auditor to physically verification of inventories or management? यो हाम्रो अडिट सर्कमस्टान्सेसमा पर्छ, हाम्रो अडिट रिस्क कति छ अथवा हाम्रो एपोइन्टमेन्ट कहिले भएको छ, यो कुराहरूले फरक पार्छ। र फिजिकल भेरिफिकेसन गर्न सकिन्छ भने द्याट इज मोर अप्रोप्रिएट, गर्नै पर्छ भन्ने जरुरी छैन। फेयर भ्यालु र रियलाइजेबल भ्यालु एउटै हो भन्नुभयो, यो होइन, फरक हो। रियलाइजेबल भ्यालु भनेको तपाईले अथवा तपाईको निकायले त्यो एसेटबाट कति अमाउन्ट रियलाइज गर्न सक्छ भन्ने हो। भनेको मतलब त्यो तपाईको सेलिङ प्राइस लेस कस्ट टु सेल हो, त्यो तपाईको इन्टिटी स्पेसिफिक हो, तपाईको इन्टिटीको लागि त्यो भ्यालु सही हुन्छ। तर फेयर भ्यालु भनेको होल मार्केट कन्डिसनलाई कन्सिडर गरेर गरिएको हुन्छ। एउटै एसेटको नेट रियलाइजेबल भ्यालु अथवा मार्केट भ्यालु फरक हुन सक्छ, तर कुनै एउटा मार्केटमा फेयर भ्यालु बराबर हुन्छ, सबैको एउटै हुन्छ। बिल्डिङ कन्स्ट्रक्टेड बाई सपिङ मल इज इन्भेस्टमेन्ट प्रोपर्टी अर पिपिए? के होला? ल सरहरूले एकचोटि मैले लास्टमा आन्सर दिन्छु यो कुरा, सरहरूले एकचोटि सोध्दै गर्नुहोस् त। हाम्रो नेपालमा कुनै एउटा कन्स्ट्रक्सन कम्पनीले एउटा बिल्डिङ बनायो, जस्तै सपिङ मल बनायो, त्यो इन्भेस्टमेन्ट प्रोपर्टी होला कि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट होला? ल सरहरूले सोध्दै गर्नुहोस्, हामी लास्टमा मैले यसको आन्सर दिन्छु है त। ल अहिलेको जेनरल क्वेसनहरू यति नै थियो, हामी नेक्स्ट टपिक्समा जाउँ। नेक्स्ट टपिक्स इज intangible assets other than goodwill. Intangible assets are those assets which do not have the physical substance. त्यसको मतलब के हो? तिनी एसेटहरूलाई हामी फिजिकली देख्न छुन सक्दैनौँ, त्यस्ता एसेटहरू र त्यो गुडविल बाहेकका एसेटहरू। अमूर्त सम्पत्ति भनेको कुनै भौतिक सार नभएको पहिचान योग्य अमौद्रिक सम्पत्ति हो। इन्टेन्जिबल एसेट भनेको भौतिक सार नभएको सम्पत्ति नै हो, त्यसको कुनै भौतिक सार हुँदैन, तर त्यसलाई छुट्टै पहिचान गर्न अथवा छुट्टै त्यसलाई आइडेन्टिफाई गर्न, क्याटेगोराइज गर्न सकिन्छ र त्यो एउटा अमौद्रिक सम्पत्ति हो। अमौद्रिक सम्पत्ति भन्नाले हामी के बुझ्छौँ?
यसलाई नन मोनेटरी एसेट भन्छौँ हामी इङ्ग्लिसमा भन्नुपर्दा। अमौद्रिक सम्पत्ति भनेको त्यो सम्पत्तिबाट हामीले भोलि त्यो सम्पत्तिबाट केही फिक्स क्यास अथवा फिक्स्ड अमाउन्ट रियलाइज गर्ने एक्सपेक्ट गरेको हुँदैनौँ है। त्यसकारण यो अमौद्रिक सम्पत्ति हो। हामी गुडविललाई हामी जेनरली बेचेर भोलि केही अमाउन्ट रिकभर गर्छु भनेर होल्ड गरेको हुँदैनौँ, सरी इन्टेन्जिबल एसेटलाई। यस्तो सम्पत्ति छुट्याउन सकिने अर्थात् निकायबाट छुट्याएर वा अलग्याएर एक्लै वा सम्बन्धित करार सम्पत्ति वा दायित्वसँगै बिक्री गर्न, हस्तान्तरण गर्न, प्रयोगको अनुमति दिन, बहारमा दिन वा विनिमय गर्न सकिन्छ। भन्नुको मतलब त्यस्तो इन्टेन्जिबल एसेटहरूलाई आफ्नो निकायबाट छुट्याएर त्यसलाई बिक्री गर्न पनि सकिन्छ, त्यसलाई हस्तान्तरण पनि गर्न सकिन्छ, त्यसलाई करारको रूपमा अरू करारहरूसँग सँगै बेच्न, बहालमा दिन वा विनिमय गर्न, एक्सचेन्ज गर्न पनि सकिन्छ। नभए त्यो छुट्टै एसेट हाम्रो हुँदैन। अर्को छ यस्तो सम्पत्ति करारीय वा अन्य अधिकारबाट सिर्जना हुन्छ। यस्तो सम्पत्ति करारीय वा अन्य अधिकारबाट सिर्जना हुन्छ। त्यस्ता अधिकार निकायबाट वा अन्य अधिकार वा दायित्वहरू भन्दा हस्तान्तरण वा विभाजन गर्न सकिए पनि नसकिए पनि। यस्तो इन्टेन्जिबल एसेटहरू जेनरली कुनै कन्ट्र्याक्टबाट क्रिएट हुन्छन्। जस्तै इन्टेन्जिबल एसेटको इक्जाम्पलहरू भन्नुहोस्। इन्टेन्जिबल एसेटको इक्जाम्पलहरू के हुनसक्छ? पेटेन्ट राइटहरू हुनसक्छ होइन, कपिराइटहरू हुनसक्छ अथवा फ्रेन्चाइजहरू हुनसक्छ, अरू थुप्रै हुन सक्छन्। यसको लेखाङ्कन गर्ने कसरी? अमूर्त सम्पत्तिको लेखाङ्कन गर्ने कसरी? जेनरल प्रिन्सिपल फर रिकग्नाइजिङ इन्टेन्जिबल एसेट। कुनै अमूर्त सम्पत्तिको लेखाङ्कन गर्ने कि नगर्ने भन्ने निर्धारण गर्नको लागि निकायले अनुच्छेद 2.17 को मापदण्ड प्रयोग गर्नुपर्छ। भन्नुको मतलब त्यो सम्पत्तिको परिभाषाभित्र पर्छ कि पर्दैन भनेर हामीले सुरुमै के गर्नु पर्यो? आइडेन्टिफाई गर्नु पर्यो। हामीसँग कुनै इन्टेन्जिबल एसेट छ, तर त्यो इन्टेन्जिबल एसेट हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले दिएको सुरुको 2.17 मा दिएको एसेटको परिभाषासँग मिल्छ कि मिल्दैन, अथवा एसेटको परिभाषालाई त्यसले छुन्छ कि छुँदैन, एसेट्सको परिभाषाभित्र पर्छ कि पर्दैन, त्यो हेर्नु पर्यो। यदि त्यो एसेट्सको परिभाषाभित्र पर्छ भने मात्रै अब हामी त्यसलाई के गर्छौँ? इन्टेन्जिबल एसेट, अमूर्त सम्पत्तिको रूपमा हामी हाम्रो वित्तीय विवरणमा लेखाङ्कन गर्छौँ। परिणामस्वरूप निकायले देखाएको अवस्थामा मात्र कुनै सम्पत्तिलाई अमूर्त सम्पत्तिको रूपमा लेखाङ्कन गर्नुपर्छ। कति बेला मात्रै लेखाङ्कन गर्ने र त भन्दा सो सम्पत्तिसँग सम्बन्धित भविष्यका अपेक्षित आर्थिक लाभहरू निकायले प्राप्त हुने सम्भावना रहेको छ, अथवा फ्युचर इकोनोमिक बेनिफिटहरू हामीले पाउनेवाला छौँ त्यो इन्टेन्जिबल एसेटबाट। सो सम्पत्तिको लागत वा मोल विश्वसनीय रूपमा मापन गर्न सकिन्छ। त्यो पर्टिकुलर सेपरेबल इन्टेन्जिबल एसेटको कस्ट अथवा भ्यालु क्याल्कुलेट गर्न सकिन्छ छुट्टै। सो सम्पत्तिको कुनै अमूर्त शीर्षकको लागि आन्तरिक रूपमा बेहोरीको खर्चबाट सिर्जना हुँदैन र त्यो एसेट हाम्रो आफै इन्टरनल्ली जेनेरेटेड इन्टेन्जिबल एसेट होइन। हामी आफै विभिन्न खर्चहरू गरेर, हामी आफ्नै आन्तरिक रूपमा धेरै खर्चहरू गरेर बनाएको इन्टेन्जिबल एसेट हो अथवा त्यो सम्पत्ति हो भने त्यसलाई इन्टेन्जिबल एसेटको रूपमा हामी रिकग्नाइज गर्न मिल्दैन। भन्नुको मतलब इन्टरनल्ली जेनेरेटेड, आन्तरिक रूपमा धेरै खर्च गरेर उत्पादन भएको अथवा गरेको के भन्छ इन्टेन्जिबल एसेटलाई हामी एसेटको रूपमा हाम्रो वित्तीय विवरणमा लेखाङ्कन गर्न मिल्दैन। त्यसकारण दुईटा कन्डिसन के रहेछ? हामीले एसेटको परिभाषामा पनि यो पढेको थियौँ, फ्युचर इकोनोमिक बेनिफिट त्यसबाट आउँछ कि आउँदैन, र त्यसको कस्ट अथवा भ्यालु रिलायबली मेजर गर्न सकिन्छ कि सकिँदैन। यदि यो दुईटै कन्डिसन पुरा भएको छ भने हामी के गर्न सक्छौँ? त्यो एसेटलाई इन्टेन्जिबल एसेटको रूपमा हाम्रो वित्तीय विवरणमा लेखाङ्कन गर्न सक्छौँ। An entity shall assess the probability of expected future economic benefits using reasonable and supportable assumptions that represent management's best estimate of the economic conditions that will exist over the useful life of the asset. Future economic benefitहरू क्याल्कुलेट गर्दा म्यानेजमेन्टले त्यसबाट आउन सक्ने प्रोबेबल एक्सपेक्टेड फ्युचर इकोनोमिक बेनिफिटहरू एउटा रिजनेबल र सपोर्टेबल एजुम्सनमा बेस मानेर गर्नुपर्छ। आउँछ कि आउँदैन भनेर, आउने सम्भावना कतिको छ भन्नको लागि त्यो म्यानेजमेन्टले इस्टिमेट गर्ने कुरा हो, र म्यानेजमेन्टले इस्टिमेट गर्दाखेरि के गर्नु पर्यो? त्यसलाई एउटा रिलायबल बेसिसमा इस्टिमेट गर्नु पर्यो। An entity uses judgment to assess the degree of certainty attached to the flow of the future economic benefits that are attributable to the use of the asset on the basis of the evidence available at the time of initial recognition, giving greater weight एभिडेन्स। र त्यसरी फ्युचर इकोनोमिक बेनिफिटहरू आउँछ कि आउँदैन भनेर क्याल्कुलेट गर्नको लागि म्यानेजमेन्टले जजमेन्ट युज गर्छ, र त्यो जजमेन्ट मार्फत हामी के गर्छौँ?
इन्टरनल जजमेन्टहरू पनि हुनसक्छ अथवा इन्टरनल एभिडेन्सेसहरू पनि हुनसक्छ र एक्सटर्नल एभिडेन्सेसहरू पनि हुनसक्छ। हामी जहिले पनि त्यो जजमेन्ट युज गर्दा अथवा एक्सपेक्टेड फ्युचर इकोनोमिक बेनिफिटहरू इस्टिमेट गर्दाखेरि जहिले पनि हामी इन्टरनल एभिडेन्सेसहरूलाई भन्दा एक्सटर्नल एभिडेन्सेसहरूलाई बढी फोकस गरेर त्यही अनुसार त्यो सम्पत्तिको प्रयोगबाट भविष्यमा आर्थिक लाभहरू आउँछन् कि आउँदैनन् भनेर हामी अनुमान गर्छौँ। अनुमान गर्नु काम भनेको म्यानेजमेन्टको काम हो। म्यानेजमेन्टले एकदम रिजनेबल बेसिसमा सम्पूर्ण सूचनाहरू प्राप्त गरिसके पछाडि मात्रै के गर्नुपर्छ, निर्क्युल गर्नुपर्छ कि फ्युचर इकोनोमिक बेनिफिटहरू अथवा भविष्यमा आर्थिक लाभहरू प्राप्त हुन्छन् कि हुँदैनन्। यो भनेको एकदमै कम्प्लेक्स काम हुनसक्छ अथवा म्यानेजमेन्टले एकदमै रासनल भएर रिजनेबल बेसिसमा त्यो सम्पूर्ण कुराहरू इस्टिमेट गर्नुपर्छ। एक्विजिसन एज पार्ट अफ अ बिजनेस कम्बिनेसन कहिलेकाहीँ के हुनसक्छ, अर्को एउटा बिजनेस पर्चेस गर्दाखेरि कुनै एउटा ए लिमिटेडले जस्तै बी लिमिटेड पर्चेस गर्दैछ भने बी लिमिटेड ए लिमिटेडमा गाभिँदाखेरि बी लिमिटेडसँगै केही सर्टेन इन्टेन्जिबल एसेटहरू पनि सँगै आएको हुनसक्छ। त्यसलाई कसरी क्यालकुलेट गर्ने, ए लिमिटेडको बुक्स अफ अकाउन्ट्समा अथवा ए लिमिटेडको वित्तीय विवरणमा। ए लिमिटेडले पर्चेस गर्यो बी लिमिटेड, पर्चेस गर्दाखेरि बी लिमिटेडको केही इन्टेन्जिबल एसेटहरू पनि ए लिमिटेडले के गर्यो, पर्चेस गर्यो भनेपछि अब ए लिमिटेडले आफ्नो वित्तीय विवरणमा त्यो इन्टेन्जिबल एसेटहरू जुन बी लिमिटेडमा थियो त्यसलाई कसरी लेखाङ्कन गर्ने। प्राप्ति मितिमा अनावश्यक लागत वा प्रयास बिना विश्वसनीय रूपमा मापन गर्न नसकिने अवस्थामा बाहेक कुनै व्यवसाय प्राप्त गर्दा अमूर्त सम्पत्तिलाई त्यसको उचित मोलमा लेखाङ्कन गर्नुपर्छ। भनेको मतलब यदि सजिलैसँग त्यो इन्टेन्जिबल एसेटको बी लिमिटेडमा भएको इन्टेन्जिबल एसेटको सजिलैसँग फेयर भ्यालु क्यालकुलेट गर्न सकिन्छ अथवा उचित मोल क्यालकुलेसन गर्न सकिन्छ भने त्यो इन्टेन्जिबल एसेटलाई जुन दिन त्यो बिजनेस पर्चेस भएको हो, जुन दिन ए लिमिटेडले बी लिमिटेडलाई पर्चेस गरेको हो त्यही दिनको फेयर भ्यालुमा उपस्थित मित्रहरू,
केही प्राविधिक कठिनाइले गर्दाखेरि र भर्खर बत्ती गएको कारणले गर्दाखेरि उहाँसँग हाम्रो सूर्यजीको नेटवर्क चलिरहेको छैन। त्यसैले गर्दाखेरि एकैछिन यहाँहरू होल्ड गरिदिनु होला र एकैछिनमा भएन भने नभए आजको लागि यसलाई स्थगित गर्नुपर्ने पनि अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि एकैछिन यहाँहरू वेट गरिदिनु हुनको लागि पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। बत्ती धेरै ठाउँमै बत्तीहरू गएको छ जस्तो छ, त्यसैले गर्दाखेरि अहिले केही कठिनाइ भइरहेछ।
उपस्थित सदस्य महानुभावहरू, प्राविधिक कारणले गर्दाखेरि आज हाम्रो कनेक्सन टुटेको छ सूर्यजीसँगको। उहाँलाई अहिले तुरुन्तै जोडिन सक्ने सम्भावना पनि देखिरहेको छैन, किनभने बत्ती आइरहेको छैन। त्यसैले गर्दाखेरि आजको यो क्लासलाई यही नै स्थगित गर्ने यहाँहरूसँग अनुमति चाहन्छु र यसलाई पर्यो भने फेरि हामी कुनै एउटा अल्टरनेट उपाय गरौँला पछि। यति भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो प्राविधिक गडबडीको लागि म क्षमा प्रार्थी छु संस्थाको तर्फबाट र फेरि भोलि ठिक 11 बजे यहाँहरूसँग भेट्ने बाचा गर्दछु। हस्, धन्यवाद। ए भयो।